This program is brought to you by विश्वास लिन्छौं, विश्वास दिन्छौं, प्रभु बैंक, नेपा टप सब ठीक ठाक, राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक। दर्शकबिन नमस्कार। कार्यक्रम तमसुमा ज्योतिर्गमयको विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी नेपाल कम्युनिस्ट पार्टी मसालका महामन्त्री मोहन विक्रम सिंहसँग संवाद गर्दैछौँ। हुन त उहाँसँगको संवादको हाम्रो जमर्को र दर्शकहरूको निरन्तर रूपमा उहाँलाई यो संवादमा ल्याउनुपर्छ भन्ने आग्रह नभएको होइन यो पछिल्लो 3 वर्षमा, तर सम्भवतः यही संयोग घटित हुन रहेछ। त्यति बेला गरिएको संवाद थियो भने त्यो श्रव्य दृश्य नभएर श्रव्यमा आधारित मात्रै हुन्थ्यो, किनभने उहाँ अर्धभूमिगत अवस्थामा हुनुहुन्थ्यो। तर यो संवाद चाहिँ उहाँ श्रव्य दृश्य टेलिभिजनको अन्तर्वार्ताका लागि पनि सशरीर रूपमा उपस्थित हुने र सादृश्य रूपमा संवाद गर्न सकिने पार्टीको निर्णय पश्चात यो संयोग जुरेको छ र सम्भवतः यो अरू विभिन्न माध्यमहरूमा सार्वजनिक भए पनि टेलिभिजनका रूपमा यो पहिलो टेलिभिजन अन्तर्वार्ता हो। सन् 1992 मा काठमाडौँको मरुटोलमा जन्मिनुभएका उहाँको पुर्ख्यौली घर भने प्युठान हो। 2007 सालको आन्दोलनमा नेपाली कङ्ग्रेसका तर्फबाट उहाँ प्रजातान्त्रिक आन्दोलनमा होमिनु भयो, तर 2008 सालमा तत्कालीन गृहमन्त्री विश्वेश्वर प्रसाद कोइराला नेतृत्व हुँदा एकजना विद्यार्थीको हत्या भएको थियो। त्यसमा आवश्यक कारबाही गर्न नसकेको सम्भवतः चिनिया काजी श्रेष्ठ भन्ने विद्यार्थी थिए। त्यस पश्चात उहाँले नेपाली कङ्ग्रेस छोडिदिनु भयो 2008 सालमा र 1-2 वर्षको चिन्तन मनन पश्चात 2010 सालमा कम्युनिस्ट पार्टीको सदस्यता लिनुभयो र सम्भवतः आज 84 वर्ष भइरहँदा नेपाली कम्युनिस्ट आन्दोलनको र नेपाली राजनीतिकै एउटा जिउँदो साक्षीका रूपमा हुनुहुन्छ मोहन विक्रम सिंह। 2019 सालमा जेल पर्नुभयो। 9 वर्षको जेल पश्चात 2027 सालमा उहाँ जेलमुक्त हुनुभयो। पार्टीले उहाँलाई औपचारिक रूपमा 2029 सालदेखि 2046 सालसम्म पूर्ण रूपमा भूमिगत भन्यो। महामन्त्रीका रूपमा 2031 सालमा निर्वाचित हुनुभयो। 2046 सालको प्रजातन्त्र पश्चात राजनीति खुला थियो, पञ्चायती व्यवस्था ढलिसकेको थियो। यद्यपि उहाँको स्वेच्छाले हो अथवा पार्टीको निर्णयका कारणले उहाँ 2076 सालसम्म यो अन्तर्वार्ता दिने 1-2 दिन अगाडिसम्म पनि अर्धभूमिगत हुनुहुन्थ्यो। अहिले पनि खुला मञ्चका लागि भन्दा पनि अन्तर्वार्तामा मात्रै खुला भएको, नत्र भने अर्धभूमिगत भन्नै रुचाउनुहुन्छ। उहाँको अर्धभूमिगत, भूमिगत र स्वतन्त्र र सार्वजनिक जीवन, उहाँको राजनीति, कम्युनिस्ट राजनीति, विश्वलाई हेर्ने उहाँको दृष्टि लगायत समग्र विषयमा विहङ्गम बहस गर्ने जमर्को गर्दैछौँ। मोहन विक्रम सिंहसँग। सिंहजी स्वागत छ यहाँलाई। धन्यवाद। पहिले त्यही पहेलीबाटै सुरु गरौँ। के हो भूमिगत, के हो अर्धभूमिगत र अहिलेको यो सार्वजनिक के हो तपाईँको हकमा? यस्ता पहिले हामीले नीतिगत रूपमा नै बोल्नुपर्छ, किन हामीहरूको कम्युनिस्ट पार्टीको उद्देश्य लामो छ। न्याय जनवाद, समाजवाद र साम्यवाद पनि यो दीर्घकालीन एउटा सङ्घर्ष हो, जसको लागि सायद कहीँ पुस्ताहरू लाग्न सक्छ र कहीँ 100 वर्ष लाग्न सक्छ। त्यसको लागि पार्टी त्यही दिशामा नै अगाडि बढिरहेको हुन्छ मूल रूपमा। त्यसैले अहिलेको संसदीय राजनीतिमा हामीले विभिन्न मोर्चाहरूद्वारा त्यसलाई उपयोग गर्छौँ, तर मूल रूपमा हाम्रो पार्टीको संरचना भूमिगत नै छ। म मात्र अर्धभूमिगत होइन या कुनै बेला म भूमिगत मात्र होइन, पार्टीको सम्पूर्ण संगठनात्मक संरचना भूमिगत छ। त्यो भूमिगत गएको अवस्थामा हामीले केही प्रवक्ताहरूलाई पार्टीको राजनीति बाहिर लैजानको लागि हामीले खुला गर्छौँ। पार्टीका अरू सम्पूर्ण सदस्यहरू भूमिगत हुन्छन्, किनकि आज पार्टीका केन्द्रमा को छ, जिल्लामा को छ, हामीले कहीँ पनि बाहिर ल्याउँदैनौँ। यो एउटा भूमिगत संरचना। त्यो भूमिगत संरचनाको महामन्त्री हैसियतले म अर्धभूमिगत छु। अर्धभूमिगत यसमा नै कहीँ प्रवक्ताहरू जस्तो म खुला रूपमा सार्वजनिक कार्यक्रममा म जान्न। अर्कातिर म चाहिँ अरू पार्टीका सदस्यहरू या विभिन्न कमिटीका सदस्य जस्तो पुरै एउटा भूमिगतमा रहँदैन। त्यसकै बिचको यो अवस्था हो त्यो अर्धभूमिगत। र यो अहिले हामीले पहिले मेरो फोटो समेत नदिने एउटा निर्णय गरेको थियो पार्टीले, पछि फोटो दिने निर्णय गर्यो 5-6 वर्ष पहिले। अहिले सुरुमा स्केच दिन्थ्यो, त्यहाँबाट फोटो। सुरुमा स्केच मात्रै थियो र त्यो स्केच त अरूले गर्ने कुरा भयो, हामीले आफै दिने कुरा थिएन। त्यस कारण त्यो फोटो भयो।
त्यसपछि अहिले हामीले चाहिँ यो दृश्य माध्यमहरूमा पनि सञ्चारहरूमा पनि जाने भन्ने हामीले निर्णय गऱ्यौँ। यो चाहिँ यसको पछाडिको हाम्रो यो सोच। त्यहाँदेखि सार्वजनिक कार्यक्रममा जाने अझै हाम्रो निर्णय भएको छैन। यद्यपि त्यस विषयमा पार्टीमा छलफल नभएको होइन, कैयौँपल्ट पार्टीमा यो सार्वजनिक कार्यक्रममा जानुपर्छ भन्ने एउटा छलफल भएको छ, तर पार्टीले त्यो टुङ्गाएको छैन। होइन, यो अलि मूर्त रूपमा यसको सैद्धान्तिक रूपमा जति पनि व्याख्या गर्न सकिएला, कम्युनिस्टहरूले रूप र सार भन्न रुचाउँछन्। अझ तपाईँले सबभन्दा धेरै रणनीतिक रूपमा प्रयोग गर्ने शब्द भनेको रणनीति र कार्यनीति। रणनीति एउटा छ, तर कार्यनीतिगत रूपमा चाहिँ अहिले तपाईँ यो स्वरूपमा यसरी सादृश्य रूपमा टेलिभिजन संवादमा हुनुहुन्छ। आज चाहिँ किन तपाईँ 84 वर्षको उमेर पुग्दाखेरि आज त्यो किन आवश्यक पर्यो, किन वाञ्छनीय भयो? किनभने 46 साल पश्चात त नेपाली राजनीति खुला थियो, दलहरू अप्रतिबन्धित थिए, निरन्तर दलहरूकै शासन थियो, सुरक्षा संवेदनशीलताले कि रहरले कि बाध्यताले कि रणनीतिले कि केले त होइन, मूल रूपमा सैद्धान्तिक पक्षमा पार्टीको संरचना दीर्घकालीन हाम्रो सङ्घर्षसित सम्बन्धित भएको हुनाले अहिलेको संसद राजनीतिबाट अलगै हुनुपर्छ, त्यसमा सामेल हुँदैन, खुला रूपमा जाँदा हुँदैन। भूमिगत रूपमा आफ्नो क्रान्तिकारी आन्दोलनको तयारी गर्दै जानुपर्छ। कार्यकर्ताको चेतनाको स्तर, दृष्टिकोण, अनुशासन त्यही रूपमा राख्नुपर्छ भन्ने दृष्टिकोणले नै पार्टीलाई भूमिगत राखेको हो र त्यसकारण त्यसको महान्तको हैसियतले म अर्धभूमिगत रहेको हो। अहिले पनि त्यो खुला राजनीतिमा म आइसकेको छैन, अझै सार्वजनिक सभाहरूमा म जाँदैन। खालि यो भिडियोहरूमा, यो दृश्य माध्यमहरूमा, सञ्चार माध्यममा मात्र जाने कुरा हो। यसको पछाडिको मूल सैद्धान्तिक उद्देश्य भनेको हाम्रो दीर्घकालीन रूपमा हामी क्रान्तिको बाटोमा जानुपर्ने भएको हुनाले अहिलेको स्थितिमा पार्टीलाई पुरै खुला गर्न हुँदैन, वैधानिक उसमा लैजानु हुन्न, संसद राजनीतिमा लैजानु हुन्न। त्यसले गर्दाखेरि पार्टीको क्रान्तिकारी चरित्रमा बाधा पुग्छ, संसदमा बाधा पुग्छ। फेरि अरू पार्टीसँग हामीले संसदीय प्रकारको राजनीतिक पार्टी बन्छौँ भन्ने दृष्टिकोणले नै पार्टीलाई भूमिगत राखेको, त्यसको महान्तको हैसियतले म अर्धभूमिगत अवस्थामा रहेको। होइन, मैले चाहिँ अझै पनि तपाईँबाट जान्न खोजेको नि, तपाईँहरूको खुला राजनीतिक मोर्चाका रूपमा त राष्ट्रिय जनमोर्चा सधैँ छ मात्रै होइन, सरकारमा पनि पुग्यो। चित्रबहादुर केसी चाहिँ उप प्रधानमन्त्री समेत भइसक्नु भयो। विभिन्न मोर्चाहरूमध्ये त्यसको औचित्य पुष्टि पनि होला। तर प्रश्न के हो भने नेपालमा आजका दिनमा के त्यस्तो बाध्यता आइपर्छ जसका कारणले राजनीतिक दलका रूपमा तपाईँहरू सशस्त्र विद्रोहमा पनि विश्वास गर्नुहुन्न, होइन? सशस्त्र विद्रोह पनि गर्नु छैन, सत्ता पलट तत्कालै गर्नु पनि छैन, आदर्श साम्यवाद ल्याइहाल्नु पनि छैन, यही संसदीय अभ्यासलाई संसदीय पद्धतिलाई अभ्यास पनि गरिरहेको छ, सुरक्षाका दृष्टिकोणले चुनौती पनि छैन भने के त्यस्तो कारण पर्यो जसका कारण कि त म अरूभन्दा फरक देखिन मात्रै भन्नु पर्यो, होइन भने त के चाहिँ त्यो वस्तुगत रूपमा आधार छ र भूमिगत, अर्धभूमिगत अथवा ती जार्गनहरूभित्र रुमलिनलाई? मुख्य संरचना स्वरूपले त्यसको फरक छ। किन हामी संसद राजनीतिमा किन गयौँ फरक भने, त भने के चाहिँ संसद राजनीतिमा गयौँ भने, त्यो खुला राजनीतिमा गयौँ भने हाम्रो सम्पूर्ण चरित्र त्यही प्रकारको संसदीय बन्छ, खुला प्रकारको बन्छ, वैधानिक प्रकारको बन्छ। त्यस्तो अवस्थामा हामी दीर्घकालीन युद्धको लागि, सङ्घर्षको लागि जो लाग्ने हाम्रो क्षमता हो, जो स्पिड हो, अनुशासन हो, संरचना त्यो कम हुँदै जान्छ। त्यसकारण मूल रूपमा हामीले पार्टीलाई यो भूमिगत राखेको। यो सरकारको जस्तो 46 सालमा हाम्रो बाध्यता थियो, सरकारको प्रतिबन्धको कारणले अहिले यो बाध्यता हाम्रो आदि छैन। त हामीले संरचनालाई यो राजनीतिमा, यो संसद राजनीतिमा, यो वैधानिक राजनीतिमा त्यसमा हामी पुरै एउटा मिलेर गयौँ भने हाम्रो जो लामो दीर्घकालीन सङ्घर्षको बाटो, त्यसको लागि यो अरूभन्दा बेग्लै कौशलबारीको निर्माण गर्ने जो हाम्रो उद्देश्य हो त्यसमा बाधा पुग्छ भनेर हामीले पार्टीलाई भूमिगत राखेका छौँ। पार्टीलाई भूमिगत राखेको हुनाले त्यही पनि हामीले एउटा पार्टीको भूमिगत राख्नुको अर्थ जनताबाट, आन्दोलनबाट, सबैबाट हामी अलग हुन सक्दैनौँ र अलग हुन भन्ने दृष्टिकोणले हामीले वैधानिक मोर्चा, विभिन्न जनबल सङ्गठनको माध्यमद्वारा हामीले त्यसमा पनि समावेश भइरहेको। यसै हाम्रो अहिलेको राजनीति भने कार्यशैली भनेको नि एकता खुला र भूमिगत दुवै प्रकारको कार्यशैलीको बिचमा सामञ्जस्यता काम गरेर अगाडि बढ्दै अहिलेको हाम्रो नीति हो, अहिलेको कार्यशैली हो। तुलनात्मक रूपमा गुणात्मक र सङ्ख्यात्मक कुन महत्त्वपूर्ण भन्ने प्रश्न होला। मैले जे प्रश्न गर्दैछु त्यसले हामी गुणात्मक हौँ, सङ्ख्यात्मक होइनौँ भन्नु होला। यद्यपि आफ्नो भूमिगत, अर्धभूमिगतको औचित्य पुष्ट्याइका लागि त त्यो एक किसिमको आभा, एक किसिमको चमक, एक किसिमको त्यो आकर्षणको त्यो आभा हुनु पर्यो, जसका कारणले पो त्यो मोहन विक्रम सिंहले नेतृत्व गरिरहेको सम्भवतः सबभन्दा लामो विरासत बोकेको एउटा कम्युनिस्ट नेताका कारणले त्यो चुम्बकीय आकर्षण छ। त्यसैले त्यहाँ अर्धभूमिगत रूपमा अथवा त्यो साङ्गठनिक सोपानमा कहाँ छौँ नभएर पनि भुइँ मान्छे जस्तो भएर पनि रहौँ भन्ने छ। तर त्यो त छैन।
त्यो त किन चाउरिस मरिच आफ्नै रागाले जस्तो भएको छ, झन्झन साँगुरिँदै मुर्झाउँदै गएको छ। अनि के आकर्षण, के आभार? आभार चाहिँ मूलमा हामीले स्पष्ट गरिसकेका छौँ कि आजको संसद राजनीति, खुला र वैधानिक राजनीतिमा हामी पुरै समाविष्ट भएर गयौँ भने पार्टीको सम्पूर्ण स्वरूप, प्रकृति, दृष्टिकोण, अनुशासन त्यही प्रकारको भन्छ, संरचना संसदीय प्रकारको भन्छ। त्यस अवस्थामा उसले लामो क्रान्तिकारी एउटा आन्दोलनको लागि आफ्नो तयार रहन हुँदैन, सक्दैन र त्यसपछि यो विलिन हुँदै जान्छ। त्यस प्रकारको आज सरकारको तर्फबाट, वार्डनको तर्फबाट हाम्रो बाधा नभए नि त्यस प्रकारको संरचना आफूलाई विलिन गर्ने पद्धतिले हाम्रो क्रान्तिकारी चरित्रलाई नष्ट गरिदिन्छ। त्यस कारण हामीले एउटा पार्टीको संगठन संरचना हामीले बेग्लिराखेको मूल रूपमा यो हो। होइन, हुन त अब राष्ट्रिय जनमोर्चा पनि तपाईँहरूको त्यो राजनैतिक वैधानिक इकाइका रूपमा अरूभन्दा अलिक फरक छ। अझ त्यो केपी ओलीको नेतृत्वमा अघिल्लो सरकारमा नगएको थियो भने त यो संसदीय अभ्यास आलोचनात्मक समर्थन गर्ने रहेछ भन्ने मात्रै पुग्थ्यो। तर त्यो सत्ताको रसवास्वादन पनि गरिसके पछाडि त्यो अरू जस्तो नै रहेछ झन्डै भन्न पनि पाइयो। त्यही पनि अरूभन्दा अलिकति फरक त छ। तर मैले फेरि पनि जान्न खोजेको नि के कारणले 2076 सालसम्म पनि, भलै तपाईँ सब दृश्यमा सार्वजनिक हुनुभयो, तर पुरै मोर्चा अहिले पनि भूमिगत अर्धभूमिगत अवस्थामा छ भन्नेको औचित्य पुष्टाइ चाहिँ के? अरूभन्दा फरक मात्रै भनेर त कसरी होइन, मूल रूपमा के भने हामीले के विश्वको राजनीतिमा पनि देखेका छौँ, नेपालको राजनीतिमा पनि देखेका छौँ। त्यो के भने संसद जस्तो हुन् अरू पार्टीहरू जो भूमिगत थिए अहिले खुला रूपमा आए, उनीहरू संसदीय राजनीतिमा पुरै एउटा सामेल भएका छन् र संसदीय राजनीतिमा जो सामेल हुन्छन् उनको चरित्र पनि संसदीय प्रकारको बन्छ। त्यसकारण उनको अगाडि सारा सोचाइ, विचार, उनको उद्देश्य सबै संसद परिधिभित्र सीमित हुन्छ। त्यसले लामो क्रान्तिकारी बाटोमा अगाडि बढ्न सक्दैन, तिनीहरूमा त्यो स्पिरिट हुँदैन, त्यो इनर्जी पनि हुँदैन। त्यस्तो अवस्थामा हामीले संसद राजनीतिबाट अहिलेको उसको त्यो दलदलबाट हामीले बचाउनुपर्छ र त्यसमा उसको क्रान्तिकारी चरित्र कायम राख्नुपर्छ भन्ने दृष्टिकोणले हामीले एउटा भूमिका राख्यो। यसमा हामीहरूको स्पष्ट एउटा सोचाइ छ। निश्चित रूपमा हामी एउटा आजको राजनीति, आजको संसद राजनीति, आजको वैधानिक राजनीतिबाट हामी अलग हुन सक्छौँ। त्यसको लागि हामी पुरै सामूहिक काम गरेर गइरहेका छौँ। त्यसैले हाम्रो पार्टीको कार्यशैलीको मूल पक्ष के हो भने भूमिगत र खुला राजनीतिको बिचको सामञ्जस्यता, त्यसको आधारमा हामी अगाडि बढिरहेका छौँ। हामीले यस्ता यही अर्थ पनि बुझ्नुपर्छ। तपाईँ अहिलेका समकालीन राजनीतिज्ञहरू थुप्रैको प्रत्यक्ष र केहीको परोक्ष नेता हुनुहुन्छ। नेकपा अहिले जो छ त्यसको पुष्पकमल दाहाल त तपाईँको आफ्नै अनुज सम्भवतः राजनीतिमै तपाईँहरूले ल्याएको, स्थापित गराएको, भलै आफ्नो एउटा योग्यता क्षमता होला। मोहन वैद्यजी आफ्नो ठाउँमा होला, त्यो पनि तपाईँको अनुजका रूपमा काम गर्नुभयो। परोक्ष रूपमा केपी ओलीजीहरू पनि तपाईँको बटुक अनुज नभए पनि, तपाईँका अनुयायी ठ्याक्कै नभए पनि कम्युनिस्ट पार्टीका रूपमा तपाईँ त्यो तहको र त्यो इतिहास, त्यो विरासत बोकेका कारणले आज नेपाल कम्युनिस्ट पार्टीको सरकार भइरहँदा यो कम्युनिस्ट पार्टीको सरकार जस्तो लागेको छ कि छैन तपाईँलाई? यो कुरा हामीले बारम्बार स्पष्ट गरेका छौँ। कम्युनिस्ट बन्नलाई कम्युनिस्ट सिद्धान्त मान्यताहरूलाई पालन गर्नुपर्छ। जस्तै एउटा बुद्धिस्ट छ भने उसले बुद्ध धर्मको केही सिद्धान्त नियम छन्, त्यसलाई पालन गर्नुपर्छ। मुस्लिम छ भने त्यसले आफ्नो सिद्धान्त नियमलाई पालन गर्नुपर्छ। वैष्णव छ भने मासु खाँदै हेर्छ त म वैष्णव भनेर त्यसलाई कसैले मान्दैनहरू। त्यसै कम्युनिस्ट पार्टीको पनि आफ्नो सिद्धान्तहरू छ। बाहिरका मान्छेलाई साथै बुझ्न गाह्रो पर्छ। उनको लागि चाहिँ एउटा पुष्पकमल हुन् या हिजोको खुर्सियाबहरू हुन् या जो हुन् या डाक्टर केशवचन्द्र रायमाझी सबैलाई उनीहरूले कम्युनिस्टको रूपमा गरेर बुझ्छन्। तर त्यो होइन। वास्तवमा त्यसलाई बुझ्नको लागि हामीले उनको चरित्र, सिद्धान्तहरूप्रति कति इमान्दार छन्, त्यसलाई पालन गरेका छन् भन्ने आधारमा बुझ्नुपर्छ। त्यसरी हेर्दाखेरि अहिले उनीहरूको पूर्व माओवादी केन्द्र र पूर्व एमाले मिलेर उनीहरूको पार्टी एकता भएपछि मात्र होइन, त्योभन्दा पहिले नै उनीहरू कम्युनिस्ट रहेका थिएनन्। उनीहरू दक्षिणपन्थी दिशामा गएका थिए। पहिले उनीहरू उग्रवादी दिशामा थिए। त्यो उग्रवादी दिशा पनि गैर मार्क्सवादी एउटा कुरा थियो। त्यसबाट विचलन भएर उनीहरू फेरि दक्षिणपन्थी दिशामा गए। त्यसलाई दक्षिणपन्थी सङ्गठनहरू मिलेर बनेको सङ्गठन कम्युनिस्ट पार्टी हुनै सक्दैन। त्यसकारण हामीले सुरुदेखि नै यो कम्युनिस्ट पार्टी होइन भन्ने कुरा हामीले स्पष्ट गर्दै आएको छौँ र अहिले पनि त्यो होइन। तर कम्युनिस्ट पार्टी होइन भन्नुको लागि यो प्रतिक्रिया भइसक्यो भन्ने पनि भइसक्यो। त्यसको हामीले जहिले पनि कुनै सङ्गठनको या कुनै पार्टीको मूल्याङ्कन उसको वस्तुगत आधारमा गर्छौँ, कुनै पूर्वाधारको आधारमा होइन। त्यसै हेर्दाखेरि त्यो अझै पनि देशभक्त जनताले वामपन्थी शक्ति हो। त्यस कारण त्यस रूपमा हामीले त्यसको सरकार पनि देशभक्त जनता वामपन्थी सरकार हो। त्यस कारण तर वामपन्थी यो यस प्रकारको तत्त्वहरूको एउटा अर्को प्रवृत्ति के छ भने अत्यन्त ढुलमुल अवसरवादी सम्झौता पश्चात त्यस्तो चलिरहेको छ। त्यसकारण यस प्रकारका उसका नकारात्मक प्रवृत्तिको आलोचना गर्दै यसको एउटा यो सरकारलाई हामीले समर्थन गर्ने पनि हामीले निर्णय गरेका छौँ।
यसको रुझान भनेको कुनै बेला उग्र वामपन्थी थियो, आज दक्षिण पन्थतर्फ रुझान भएको छ, तर प्रतिक्रियावादी भइसकेको छैन। जो कम्युनिस्ट कार्यकर्ता हुन् तिनीहरूले यो शब्द यो जार्गन बुझ्छन्। र तपाईँहरूले दुईटा कम्युनिस्ट पार्टी तत्कालीन माओवादी र एमाले बीचको पार्टी एकतालाई स्वागत गर्नुभएको थियो र यो सरकारलाई समर्थन पनि गर्नुभएको छ। यद्यपि यो फेरि दक्षिणपन्थी रुझानतर्फ गइरहेको छ पनि भन्दै हुनुहुन्छ। यसमा तपाईँ प्रष्ट त भइरहनु भएको छ कि मैले प्रष्ट बुझिरहेको छु? एकातिर दुईटा कम्युनिस्ट पार्टी एक हुँदा त्यसलाई स्वागत पनि गर्नुभएको छ, यो सरकारलाई समर्थन पनि गर्नुभएको छ, फेरि यो कम्युनिस्ट होइन पनि भन्नुहुन्छ, फेरि यो प्रतिक्रियावादी चाहिँ भइसकेको छैन भन्नुहुन्छ, फेरि दक्षिणपन्थी भाषतिर अग्रसर छ पनि भन्नुहुन्छ। यी सबै कुरालाई एक ठाउँमा मिलाउँदा कस्तो देखिन्छ? अब यसमा चाहिँ बुद्ध धर्मलाई बुझ्नु पर्यो भने एउटा अरू धर्मको ऐनाबाट त्यसलाई बुझ्न सकिन। बुद्ध धर्मका सिद्धान्तहरू नै बुझ्नुपर्छ। मुस्लिम धर्मलाई बुझ्नलाई मुस्लिम धर्मका सिद्धान्तहरूको आधारमा त्यसलाई हामीले त्यो कसीमा नै त्यसलाई हामीले हेर्न सक्छौँ। त्यस कारण यसलाई हेर्दाखेरि कम्युनिस्ट आन्दोलन हेर्दाखेरि त्यसका मार्क्सवादी सिद्धान्तहरूले बुझ्नुपर्छ। खास गरेर त्यसको मार्क्सवादी सिद्धान्तमा यो द्वन्द्ववाद एउटा हो। द्वन्द्ववादले के भन्छ भने एउटै चिजमा परस्पर विरोधी तत्त्वहरू हुन्छन्। एकातिर पश्चिल पक्ष पनि हुन्छ, एकातिर प्रतिक्रियावादी पक्ष पनि हुन्छ। एउटा प्रविधिको विकास भइरहेको हुन्छ, अर्को पक्षको पतन भइरहेको हुन्छ। त्यस कारण हामीले कुनै पक्षलाई एकैसाथ एकातिर समर्थन एकातिर विरोध गर्छौँ। किनभने यो द्वन्द्वको पद्धति हो जसलाई अरूहरूले जो बुझ्छन् त्यसलाई सही किसिममा बुझ्छ। किन सामान्यतः मानिसहरूको आम सोचाइ के हुन्छ भने यतातिर अर्को अधिभूतवादी दृष्टिकोणलाई बुझ्नुपर्छ। अधिभूतवादले चिजहरूलाई यसरी केलाएर हेर्न सक्दैन। उसले या त यसलाई राम्रो मात्र भन्छ, एउटा नराम्रो या यस मात्र भन्छ या नो मात्र भन्छ। यो अधिभूतवादी प्रकारको सोचाइ हो। त द्वन्द्ववादको मार्क्सवादी चिन्ता त्योभन्दा बिल्कुल मौलिक प्रकारले बेग्लै छ। त्यसको अर्थ एउटै चिजमा राम्रो हुन्छ, एउटा चिजमा राम्रो पनि हुन्छ। त्यो सबै आपसमा मिलेका हुन्छन्, उनको बिचमा द्वन्द्व हुन्छ। त्यसकारण हामीले त्यसको सकारात्मक पक्षलाई समर्थन गर्छौँ, नकारात्मक पक्षलाई हामी विरोध गर्छौँ। त्यस अर्थमा भन्दाखेरि अहिलेको ठिक यही चिज हो। जस्तो हामीले उसको यो कम्युनिस्ट चरित्र होइन भनेर बुझ्यौँ, त्यस कारण त्यसको हामीले विरोध गऱ्यौँ। त अर्कातिर त्यो पुरै प्रतिक्रिया भइसकेको छैन। त्यस कारण त्यो के छ भने अझै त्यो देशको जनताले वामपन्थी शक्ति छ भनेर त वामपन्थी शक्ति छ, तर उसको ढुलमुल छ, अवसरवादी छ, संसद पश्चात त्योहरू देखिरहेको। त्यस कारण यो कसैलाई हेर्ने हाम्रो यथार्थवादी दृष्टिकोण हो, जुन दृष्टिकोण खालि द्वन्द्ववादले मात्र अपनाउन सक्छ। शब्दैबाट भन्दा यो कम्युनिस्ट चाहिँ रहेन, तर वामपन्थी यद्यपि छ। यसको काम गराइ चाहिँ त्यो सैद्धान्तिक शब्द जालबाट मात्रै पनि होइन, अलिकति व्यावहारिकबाटै भन्दाखेरि, किनभने यो त कम्युनिस्ट कार्यकर्ताहरूले मात्रै त हेर्दैनन् नि त। ढुलमुले, अवसरवादी, त्यही पनि राष्ट्रवादी, यी शब्दले दिने आशय अर्को ठाउँमा होला। यसको काम गराइ कस्तो लाग्छ ती शब्दहरूभन्दा बाहिरबाट भन्दा? यसको काम गरेर त्यही चरित्र त्यहाँ व्यक्त भएको छ। एकातिर वामपन्थी पनि, देशबाट जनतानिक पनि, अर्कातिर ढुलमुल अवसरवादी सम्झौता प्रस्ताव उसको व्यवहारमा यी दुवै परिवर्तनहरू मिलेका छन्। उदाहरणको लागि हामीले देख्छौँ उसले चाहिँ हामीले 46 सालमा माओवादीमा सामेल भएको थियो। उसले चाहिँ एउटा सङ्घर्षमा भाग लियो, 32-33मा भाग लियो। अहिले गणतन्त्रलाई समर्थन गरेको छ, धर्मनिष्ठलाई समर्थन गरेको छ, अर्कोतिर एमसीलाई समर्थन गर्न गइरहेका छ। त्यसले त्यस्तो साम्यवादी चरित्रलाई बताउँछ। यसै यो के हुन्छ, यो ढुलमुल चरित्र हामीले पाइरहेका छौँ। यसै गरेर हामीले भारतकै सन्दर्भमा हामीले हेरौँ, उसले चाहिँ एउटा त्यहाँ भारतको विषयमा जस्तो कालापानीको सन्दर्भमा उसले चाहिँ कालापानीमा भारतीय सेना हट्नुपर्छ पनि भन्यो। तर त्यही विषयमा उसले दृढतापूर्वक आफ्नो विचारहरू अगाडि बढ्न सकिरहेका छैन। राष्ट्रको पक्षमा एउटा नक्सा प्रकाशित गर्नेसम्म काम एउटा गर्न सकिरहेको छ। यसले यो के हुन्छ भने यो ढुलमुल चरित्र उसमा एउटा पाइन्छ, सम्झौता प्रष्ट चरित्र उसमा पाइन्छ। हामीले के गर्छौँ भने कुनै पनि चिजलाई हेर्दाखेरि त्यसको सकारात्मक नकारात्मक सबै पक्षहरूलाई हेरेर हामीले हेर्छौँ। त्यसरी यसले कतिपय पक्षमा सकारात्मक काम पनि गरिराखेको छ। जस्तो भनौँ न, अहिले संविधानकै कुरा लिनुहोस्, त्यसलाई यो सकारात्मक एउटा काम गर्यो। उसले पहिले राजपासँग अनि गएर चाहिँ यो उसँग उपेन्द्र यादवसित संविधानमा संशोधन गर्ने प्रस्ताव सबैले भएर उनले समर्थन गरे। उपेन्द्र यादव सरकारमा आए त गरेन यो 2-2.5 वर्षको बिचमा, अनि उनीहरू हटे। त्यो चिजले हामीले के भन्छ, उनीहरूले भन्छन् यो केपी शर्माले हामीलाई प्रधानमन्त्रीले धोका दिए भन्छ। हामीले भन्छौँ सही काम गरे, किनभने मधेसवादीहरूका जो राष्ट्रघाती प्रकारका सबका मागहरू थिए त्यसलाई समर्थन गर्नुको अर्थ देशलाई अरू एउटा राष्ट्रघातको दिशामा अगाडि बढाउनु हुन्थ्यो। यसलाई हामीले समर्थन गर्छौँ। यसकारण हामीले कुनै पनि मान्छेको यो मात्र
यो सरकार मात्र होइन, प्रधानमन्त्रीको कुरा मात्र होइन, हाम्रो सम्पूर्ण मानिसमा त्यस प्रकारको चरित्र हुन्छ। एउटै मान्छेले कहीँ बेला राम्रो काम गरेको हुन्छ, नराम्रो काम गरेको एउटा छोराले, भाइले, बुहारीले, जस्तै कहीँ प्रकार राम्रो नराम्रो काम। यसकारण हामीले कुनै पनि चिजलाई यो समुच्चय रूपमा सम्मिलित रूपमा बुझ्नुपर्छ भने हाम्रो दृष्टिकोण हो। यसरी नै हामीले चिजहरूलाई बुझ्ने प्रयत्न गरेका छौँ। मोहन विक्रम सिंहलाई सुरुदेखि नै 2010 सालदेखि नै अझ 2007 सालदेखि नै राम्ररी हेर्ने, राम्ररी बुझ्ने, राम्ररी पर्गेल्ने हो भने परस्पर विरोधाभास जस्ता देखिए पनि प्रष्टता चाहिँ छ है, व्याख्यामा प्रष्टता छ र कतिपय अर्थमा राजनीतिक भविष्यवेत्ताका रूपमा पनि तपाईँले भन्दै आएका धेरै कुराहरू मिल्दै गएका छन्। तर एउटा निरन्तर तपाईँले उठाइरहेको विषय 2018 सालदेखि तपाईँले उठाएको संविधान सभाको चुनाव हुनुपर्छ भन्ने 2018 सालमा पहिलोपटक उठाउनु भयो। 2046 सालमा त 46 सालको आन्दोलनको उपलब्धिलाई नै तपाईँले अस्वीकार गर्नुभयो, कारण संविधान सभाको मागलाई अगाडि सार्नु भयो। तपाईँले भने जस्तै माओवादीको सशस्त्र द्वन्द्व पश्चात उनीहरूले भन्ने गरेका 3वटा तात्कालीन माग थिए, अन्तरिम संविधान अन्तरिम सरकार, संविधान सभा र गोलमेज सम्मेलन त भएन, जे होस् संविधान सभा त बन्यो। तर तपाईँकै इच्छा अनुरूपको त्यो संविधान सभाले तपाईँले इच्छा गरेको विपरीत सङ्घीयता त यसैको परिणाम भयो। कहीँ न कहीँ आफू पनि चुक भएछ, आफ्नो एउटा आकाङ्क्षा पनि चुक भएछ भन्ने लाग्दैन? त्यो होइन, जब पहिले जुन चिज हामीले भन्यो एउटै चिजमा राम्रा नराम्रा चिज हुन्छ भन्ने कुरा प्रत्येक मान्छेमा लागु हुन्छ, ठिकै गरेर संविधानमा पनि लागु। एकातिरले गणतन्त्र दिएको छ, धर्म निश्चितता दिएको छ, महिलाहरूसँग कतिपय अधिकार दिएको छ, यो एकातिर त्यसको सकारात्मक पक्षहरू छन् भने अर्कोतिर संहिता पनि दिएको छ, जो गलत दृष्टिकोण हो। त्यो हामीहरूको मागको विरुद्धको कुरा हो र त्यसलाई चाहिँ हामीले विरोध गरेका छौँ। त्यसरी यो संविधानलाई मूल रूपमा हामीले समर्थन गरेका छौँ, किनभने यसले कतिपय सकारात्मक पक्षहरू दिएको छ। नेपालको राजनीतिको लामो एउटा सङ्घर्षको एउटा उपलब्धि हो, त्यस रूपमा हामीले त्यसलाई समर्थन गरेका छौँ। त्यसको साथमा यसका जो संहिताको पक्षहरू छन् त्यसलाई हामीले विरोध गरेका छौँ। म एकछिनमा संहितामा आउँछु। तपाईँलाई त्यो त्यति बेलै हुनलाई त 2007 सालको सम्झौताकै सेरोफेरोमै कन्स्टिट्युसनल एसेम्ब्ली भन्ने शब्द परेको थियो। महेन्द्रले त्रिभुवनले गराएनन् भन्नेहरू पनि छन्। 18 सालदेखि त तपाईँले बुलन्द रूपमा त्यो मुद्दा उठाउनु भयो। किन उठाएको संविधान सभा भन्ने किन आवश्यक जस्तो लागेको यो देशमा? पहिले यो कुरा के भने संविधान सभा त मूल रूपमा एउटा कुरा के स्पष्ट गर्नुपर्छ, संविधान सभालाई हामीले सिद्धान्त नै स्वीकार गर्दैनौँ। यो किनभने यो बुर्जुवा संविधान सभा पनि बुर्जुवा हो, संविधान पनि हो। तर हामीले जस्तो अहिले तपाईँले भन्नुभयो हाम्रो रणनीतिक कार्यनीतिका कुराहरू आउँछन्, यो हाम्रो त्यो सिद्धान्त कुराहरू मात्र व्यवहारिक कुरा हुन्। सिद्धान्त त रणनीतिक रूपले सम्पूर्ण यो संसद व्यवस्थालाई हामीले अस्वीकार गर्छौँ। त्यस अन्तर्गतको यो संविधान सभा पनि हो। त्यो सिद्धान्त अस्वीकार गरे पनि कार्यनीति त्यसको यसको प्रचुर महत्त्व छ, किनभने यसले राजामा भएको एउटा सार्वजनिक सत्ता हो, त्यो जनतामा हस्तान्तरण गर्छ। त्यस कारण यसले एउटा देशको लोकतान्त्रिक आन्दोलन एउटा केही हदसम्म सही दिशा दिन्छ भन्ने हाम्रो सोचाइ थियो। त्यस कारण त्यस अर्थमा हामीले संविधान सभालाई हामीले उठाएका हौँ, खास गरेर सार्वजनिक सत्ता राजाबाट जनतामा हस्तान्तरणको लागि। र त्यो काम एउटा पुरा गरेको छ, त्यसले आफ्नो गर्ने काम पुरा गर्यो। त्यस कारण त्यस अर्थमा हामीले त्यसलाई समर्थन गरेका हौँ। त्यसको अर्थ सम्पूर्ण क्रान्तिकारी परिवर्तन यसले ल्याउँछ भनेर हामीले समर्थन गरेको होइन। त्यो त तपाईँले भन्ने गरेकै दुईटा शब्द, रणनीति अर्कै छँदैछ, कार्यनीतिक रूपमा चाहिँ यो अपरिहार्य थियो। त्यसबाट निस्किएको त्यो संहिताका विषयमा तपाईँभन्दा मुखर प्रखर त नभनौँ, तर तपाईँभन्दा धेरै जोसिलो रूपमा चाहिँ चित्रबहादुर केसीजीले तपाईँहरूकै राजनीतिक इकाइको अध्यक्षले राखिरहनु भएको छ। यद्यपि यो संहिताको विरोधी चाहिँ नेकपा मसाल किन सुरुदेखि नै? त्यही कारणले। के कारण? जस्तो भने एउटा संहिताको हाम्रो सङ्घर्षको इतिहास लामो छ। जस्तो तपाईँले भन्नुभयो संहिता मूल रूपमा के संविधान सभा मूल रूपमा हाम्रो माग होइन, किनभने 7 सालको संविधानमा यो सामेल भयो। त्यसका 7 सालको आन्दोलनको यो परिणाम हो। पछि राजाहरूले जस्तो पहिलेको त्रिभुवनले, पछि ज्ञान महेन्द्रले त्यो नबनाउँदाखेरि यो चाहिँ एउटा पछाडि पर्दै गयो। त हामीले त्यो मागलाई हामीले यो मूल रूपमा पुँजीवादी प्रजातान्त्रिक आन्दोलनलाई आज यसको भौतिक व्यवस्था समर्थन नगरे पनि हामीले कार्यनीतिक रूपमा यसका कहीँ सकारात्मक पक्षलाई अगाडि बढ्नुपर्छ भनेर हाम्रो जोड हो। त्यस कारण पुँजीवादी प्रजातान्त्रिक क्रान्तिलाई अगाडि बढ्नुपर्छ, त्यसलाई सफल पार्नुपर्छ भनेर हाम्रो जोड हो। त्यसको लागि एउटा अनिवार्य शर्त के हो भने सार्वजनिक सत्ता राजाबाट जनतामा हस्तान्तरण हुनुपर्छ भन्ने हाम्रो सोच। त्यसले सम्पूर्ण क्रान्तिकारी परिवर्तन ल्याउँछ भन्ने हामी कहिले पनि सोचेनौँ। त्यो अहिले पनि हाम्रो भनाइ छैन र अहिले पनि यो क्रान्तिकारी। मैले अहिले चाहिँ त्यो संहिताको निरन्तर रूपमा तपाईँहरू किन विरुद्धमा? किनभने
यो संहितातर्फ नेपालको एउटा राजनीतिक स्थिति, यहाँको भौगोलिक स्थिति, एउटा सानो देश, पिछडको देश, यस अवस्थामा यो विकदैन छैन। संसारको कयौँ देशमा संहिता सफल भएको छ। त्यसलाई हामीले गरौँ, जस्तो आज भनौँ उसमा जर्मनीमा भन्नुहोस्, अमेरिकामा भन्नुहोस्, या आफ्नो ऐतिहासिक विश्वको कारणले स्विजरल्यान्डमा भन्नुहोस्, सानो देश भए तापनि, या त्यसै गरी आफ्नो ठुलो आकारको कारणले इन्डियामा यो सफल भएको छ। अस्ट्रेलियाहरू यस्ता कयौँ देशमा सफल। नेपाल जस्तो सानो देशमा त्यो सम्भव छैन। र दोस्रो एउटा कुरा के भने, यो जुन रूपमा आएको छ नेपालमा, तपाईँले हेर्नु भने नेपालका राजनीतिक पार्टीको मागै होइन। यो कम्युनिस्टले आफ्नो सम्पूर्ण इतिहासमा कहिले संहिताको कुरा उठाएन, काङ्ग्रेसले कहिले गएर उठाएन। यो नेपालमा उठाएको सर्वप्रथम मधेसवादीहरूले हो। गजेन्द्र नारायण सिंहले त्यो उठाएको उनीहरूले चाहिँ उनीहरूको आफ्नो एउटा माग पनि होइन। इन्डियाले नेपाललाई टुक्राउनुको लागि यो संहितालाई यहाँ ल्याएको हो अनि मधेसवादीको थ्रु यो उठ्यो। त्यसकारण पछिबाट यो काङ्ग्रेसले त्यस बेलाका एमालेहरूले माओवादीहरूले पनि इन्डियाको प्रेसरमा नै यसलाई समर्थन गरेका हुन्। त्यसलाई हामीहरूको स्पष्ट मत के छ भने यसले एकातिर जातीय र क्षेत्रीय विग्रह पैदा गर्छ, अर्कातिर यसले चाहिँ एउटा राष्ट्रिय विखण्डन स्थिति पैदा गर्छ भने हामीले सुरुदेखि त्यसले व्यवहारमा त्यो चाहिँ गर्दै गइरहेका छ। अहिले जस्तो नेपालमा विभिन्न जातिहरूको बिचमा जो वैमनस्यता बढाएको छ, विरोध बढाएको छ, अन्तर्विरोध छ, त्यसले त्यो कुरा प्रभावित गर्छ। नेपाललाई टुक्राउनुको लागि जस्तो उनले संहिताको कुरा उठाए, अहिले चाहिँ मधेसवादीहरूले चाहिँ त्यसलाई टुक्राउनुको लागि एउटा योजनाबद्ध किसिममा प्रयत्न गरिरहेका छन्। यसरी उनीहरूले देशका कयौँ जातीय राज्यहरूमा बाँड्ने उनको योजना भए। तर हामीलाई एउटा जस्तो यो तपाईँले भने जस्तो इन्डियाको मात्रै रणनीति हो कि पश्चिमा इन्डो वेस्टर्नहरूको? मूल रूपमा यहाँ दुईवटा कुरा छन्। क्षेत्रीय रूपमा एउटा विभाजन गर्ने उद्देश्य मूल रूपमा इन्डियाको हो, तर जातीय रूपमा नै विभाजन गर्ने पश्चिमाको हो। र उनीहरूको द्वारा जसमा जुन एउटा एनजिओ आएका छन् उनीहरूले यो कुरा व्यापक रूपमा उठाइरहेका छन्। त्यसकारण हामीले अहिले देखिरहेका छौँ। तर एउटा कुरा हामीले यसको एउटा कुरा हामीले यस्तो सन्दर्भ भन्न आउँछौँ। हामीले संहिता पहिले एउटा जातिवादको रूपमा स्वयं माओवादीले पनि त्यसको पक्षमा आवाज उठायो। त्यसको पहिलो संविधान कालको इतिहासमा हेर्नु भने जातीय राज्यको माग एकदम जबरजस्त रूपमा उठेको थियो र जातीय राज्यहरूको कुरा व्यापक उठेका थिए। हामीले लगातार त्यसको विरुद्ध सङ्घर्ष गऱ्यौँ। तर दोस्रो संविधान कालको कालमा जातिवादीहरू धेरै पराजित भएर गए। त्यसका दोस्रो संविधान कालमा कसैले पनि उठाएन जातीय राज्यको कुरा। यसकारण हामीले के गर्छौँ भने त्यो एउटा उपलब्धि हो दोस्रो संविधानको। त्यसका जे पनि बने त्यसका जातीय आधारमा त्यो बनेन। तैपनि अर्कोतिर हामीहरूको जोड के कुरा छ भने प्रदेशहरूको निर्माण गर्ने कुराहरू आयो। हामीले उत्तर र दक्षिणलाई मिलाएर प्रदेश बनाउनुपर्छ भन्ने हाम्रो जोड थियो। तर चाहिँ इन्डियाले भन्नुहोस् या मधेसवादीहरूले खालि प्रदेश तराईका बेलै प्रदेश बनाउने कुरामा जोड थियो। त्यही पनि एक ठाउँमा उनीहरू सफल भए 2 नम्बर प्रदेशमा। बाँकी प्रदेश पहाड उत्तर दक्षिण बनेर बनेको छ। तर उनीहरूको अहिले पनि माग के छ भने त्यो यो सीमाङ्कन बदलिनुपर्छ र तराईका बेग्लै प्रदेशहरू बन्नुपर्छ। जस्तो 5 नम्बरमा प्रचण्ड र यो नेपाली काङ्ग्रेस माओवादीको सहयोग बेलामा 5 नम्बर प्रदेशलाई फुटाउनुको लागि त्यहाँका मधेस प्रदेश बनाउनुको लागि उनीहरूले कोसिस गरे। त हामीले आन्दोलन उठ्यो व्यापक, त्यो हुन सकेन। तर उनीहरूको अहिलेसम्म पनि त्यो कोसिस छ सीमाङ्कन हाम्रो बटमा ल्याएन भनेर उनीहरूले भनिरहेका छन्। त्यसको अर्थ पहाडबाट अलग गरेर तराईको बेग्लै भूभागहरू बनाउने त्यसको अर्थ। अनि त्यसलाई पछि जनमतको अधिकारको प्रयोग गरेर त्यसलाई स्वतन्त्र बनाउने अनि इन्डियामा सामेल गर्ने इन्डियाको यो रणनीति अन्तर्गत उनीहरूले काम गरिरहेका छन्। त्यसकारण हामीले यो संहिता नेपालको उपयुक्त छैन भनेर हामी लगातार विरोध गर्दै आएका छौँ। कतिपय अब बहस गर्नु नपर्ने जस्ता, कतिपय टुङ्गिसकेका जस्ता, कतिपय निप्टारा लागेका जस्ता विषय पनि मैले किन उठाइरहेको छु भने यो तपाईँको दुर्लभ अन्तर्वार्ता मात्रै होइन, टेलिभिजनको पहिलो अन्तर्वार्ता भएका कारणले कम्युनिस्ट आन्दोलनमा लागेका लागि त मोहन विक्रम सिंह नयाँ नाम होइन, तर नयाँ पुस्ताका लागि सादृश्य रूपमा पहिलोपटक देखेका कारणले पनि अलि दीर्घकालीन अन्तर्वार्ता गरौँ भन्ने प्रयोजनबाट तपाईँले अथवा कम्युनिस्टहरूले जसरी उपलब्धिका रूपमा धर्मनिरपेक्षतालाई भन्ने गर्दछन्, जो यो संविधानको एउटा महत्त्वपूर्ण उपलब्धि मध्येको एउटा गणतन्त्र, संहिता, धर्मनिरपेक्षता भन्ने गर्नुहुन्छ। धर्मनिरपेक्षता साँच्चीकै राज्यसँग धर्मको सम्बन्ध विकसित गर्नुका प्रयोजनबाट भएको रहेछ कि यहाँ चाहिँ धर्मान्तरणलाई प्रवर्धन गर्ने औजारका रूपमा प्रयोग भएको रहेछ? फर्केर हेर्दा यस्ता पहिले एउटा कुरा बुझ्नुपर्छ। धर्मनिरपेक्ष सिद्धान्त एउटा कुरा यो भनिन्छ कि इसाई धर्मको लाई अहिले बरुङलाई पनि आयो भन्ने कुरा। पहिले यसको मूल एउटा उसलाई गएर हेऱ्यौँ भने इसाई धर्मका विरुद्धको सङ्घर्षको क्रममा नै धर्मनिरपेक्ष सिद्धान्त गयो। त्यो त हो। रिनासा कालमा उत्तर इटालीबाट सुरु भएको त्यो पुनर्जागरण भनेकै त्यो मूलभूत रूपमा चर्चको दबदबालाई
चर्च र राज्यलाई विच्छेद गराउनका लागि त्यो आएको थियो सेकुलरिजम, तर हाम्रो सन्दर्भमा त्यसलाई त्यस्तै प्रयोग भयो कि कुन रूपमा भन्न खोजे? अर्को एउटा चिज के छ भने विभिन्न देशहरूमा संसारका विभिन्न भागहरूमा धर्मलाई प्रतिक्रियाहरूले आफ्ना प्रतिगामी उद्देश्यको लागि प्रयोग गर्ने गरेका छन्। जस्तो तपाईँले देख्नुहुन्छ बुद्ध धर्मलाई भन्नुहोस्, आज दलाइ लामाहरूले त्यसलाई प्रयोग गरिरहेका छन् आफ्ना एउटा प्रतिगामी उद्देश्य पुरा गर्नको लागि। त्यसै गरेर हामीले देख्छौँ इसाई धर्मलाई के इस्लाम धर्मलाई हेर्नु, तालिबानहरूले त्यसलाई प्रयोग गरिरहेका छन् पुरानो मध्यकालीन सत्ताको त्यहाँ स्थापित गर्नको लागि। ठिक यसै गरेर नेपालमा देख्नुहुन्छ हिन्दू राजाबाजीले उठाइरहेका छन् हिन्दू धर्मलाई राजाको पुनर्स्थापना राष्ट्रको पुनर्स्थापनको लागि। ठिक यसै गरेर साम्राज्यवादीहरूले इसाई धर्मलाई आफ्नो साम्राज्यवादी विस्तारको लागि साम्राज्यवादी प्रभावको विस्तारको लागि त्यसलाई उपयोग गरिरहेका छन्। त्यस कारण त्यस अर्थमा हामीले यो इस्लाम धर्मको या चाहिँ मुसलमान धर्मको या हिन्दू धर्मले जो त्यसै गरी इसाई धर्मले जुन प्रयोग त्यसलाई हामीले गलत मान्छौँ। त्यस कारण नेपालमा पनि हामीले त्यो पक्षलाई हाम्रो पार्टीले गम्भीर रूपमा लिएको छ र त्यसको हामीले विरोध गरेको छ। यसलाई एउटा इसाई धर्मले जो देशव्यापी रूपमा देख्नुहुन्छ उनका गिर्जाघरहरू उनका इसाई धर्म त्यो एकदम बढेर गएको छ। वास्तवमा यो धार्मिक आस्था या को आधारमा मात्र होइन, यो साम्राज्यवादी षड्यन्त्रको रूपमा अगाडि गइरहेको छ। यसको व्यापक भण्डार गर्नुपर्छ भन्ने हाम्रो सोचाइ हो। त्यसकारण यो चाहिँ एउटा गम्भीर एउटा विषय हो। तर हामीले त्यसको अर्थ धार्मिक स्वतन्त्रतालाई हामीले गलत मान्दैनौँ, तर धर्मलाई गलत किसिमबाट जुन उपयोग गरिरहेको छ त्यो इसाई धर्मले पनि गरिरहेको छ, विश्वव्यापी रूपमा गरिरहेको छ। वास्तवमा इसाई धर्म साम्राज्यवादको विस्तारको लागि एउटा अग्रिम एउटा दस्ता बनेको छ। त्यस अर्थमा हामीले त्यसलाई गलत मान्छौँ, त्यो नेपालमा चाहिँ। तर अर्को कुरा यो चाहिँ अहिले धर्मको सिद्धान्त आएपछि या बौद्ध व्यवस्था आएपछि नै इसाई धर्म नेपालमा फैल्यो भन्ने कुरा होइन। जुन बेला नेपालमा राजतन्त्र थियो या पञ्चायती व्यवस्था थियो या मल्लकालदेखि नै हो पृथ्वीनारायण शाहले 57 जना इसाईहरूलाई लखेटेको थियो। त्यो बेलामा पनि यहाँ चाहिँ एउटा इसाई धर्मले आफ्नो बनाउँदै ल्याइरहेको छ। हामीलाई लाग्छ यो जब भोलि मेरो प्रश्न चाहिँ यहाँको मात्रै होइन, संसारका मूलभूत रूपमा दुईटा विस्तारवादी धर्म छन्, एउटा इसाई र एउटा इस्लाम। उनीहरूले सकेसम्म यसलाई फैलाउनुपर्छ भन्ने प्रयोजनमै छन्। अरू दुईटा धर्म छन् मूलभूत रूपमा संसारमा 4वटा धर्म त हुने, एउटा इस्लाम एउटा इसाई एउटा बुद्धिस्ट र एउटा हिन्दू। यी दुईटाले चाहिँ आफ्नो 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 कुला धर्म नछोड्नु, अरूतिर फैलाइरहनु पर्दैन, त्यसको धर्मलाई निर्वाह गर्नु, आफ्नो सभ्यता संस्कृतिलाई नभुल्नु भनेर भन्छन्। त्यसैले त्यो यहाँ मात्रै होइन, ल्याटिन अमेरिकादेखि लिएर अफ्रिकादेखि लिएर सबैतिर उनीहरूको त्यो प्रभाव त तपाईँले देख्नै भएको छ। मेरो प्रश्न चाहिँ के मात्रै हो भने त्यो आधुनिक क्रान्तिकारी लोकतान्त्रिक देखिने नाममा धर्मनिरपेक्षता भन्ने राज्यको धर्म हुँदैन भन्ने त्यो साँच्चैकै उदार शब्द पनि हो, उदार प्रयोग पनि हो। तर त्यही उदारतालाई टेकेर त्यसैलाई बैशाखी मानेर यहाँ जुन धर्मान्तरणले चाहिँ वैधानिक रूप ग्रहण गर्यो कि त्यसप्रति चाहिँ उदासीन नबन्ने कि मात्रै भन्न खोजे? होइन, त्यो होइन। किनभने नेपालमा धेरै धर्म छन्। हामीले त्यसमा हाम्रो राज्यले एउटा कुनै धर्मको पक्ष लिनुपर्छ भन्ने कुरालाई हामीले सही मान्दैनौँ। राज्यले एउटा धर्मको पक्ष लिनुको अर्थ हुन्छ त्यस धर्म अनुसार त कतिपय आफ्ना कानुन नीतिहरूमा पनि एउटा के त्यस अनुसार बनाउँदै जानु। हामीले देखिरहेको छ अरब देशहरूमा हामीले खाडिका देशहरूमा कुरामा विमति नै भएन। यहाँ त धर्मको आडमा कसले राज गरेको थियो र राजालाई विष्णुको अवतार भनेर भनिए पनि त्यो राजाले त्यसरी त्यो असहिष्णु रूपमा गर्दैनथे। किनभने राजतन्त्रकालीन समयमै राजदरबारको आसपास 2 तलेभन्दा बढी घर नबनाउने भनिए पनि तिनै राजा महाराजाहरूले कश्मीरी जामे मस्जिद त आफ्नै राजदरबारको नाकै अगाडि स्थापना गर्न लाथे। गुम्बा व्यवस्थापन समिति गठन भएको थियो। हज यात्रा गर्नलाई 50% गृह मन्त्रालय मातहतको त्यो हज कमिटी मार्फत मक्का मदिना दर्शन गर्ने पैसा दिइन्थ्यो। त्यसैले यो कुनै एउटा हिन्दू राज थियो भन्ने एउटा संविधानमा लेखिया थियो एउटा प्रसङ्ग, तर त्यो असहिष्णु थियो भनेर कसरी भन्न सकिन्थ्यो र? नै त्यसको अर्थ त्यस बेला पनि इसाई धर्म बढेको थियो। त्यसका हामीले कुनै धर्मले धर्मको नाममा या राज्यले सञ्चालन गर्नुपर्छ या कुनै गर्नुपर्छ भन्ने सही भएन। यहाँ धेरै धर्महरू छन्, त्यसकारण सबै धर्मको रक्षा गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, उनीहरूलाई स्वतन्त्रता दिनुपर्छ। तर धर्मसित नै राज्य जोडिनुपर्छ भन्ने चाहिँ हामीले सही मान्दैनौँ। त्यस अर्थमा यो संविधानमा जुन व्यवस्था गरेको छ त्यसलाई हामीले सकारात्मक मानेको छौँ र त्यसलाई हामीले समर्थन गरेका छौँ। मैले चाहिँ त्यसको परिणामलाई भन्दैछु। सैद्धान्तिक रूपमा धर्मनिरपेक्षता कसले नराम्रो बनाएको छ? त्यो त लोकतन्त्रको एउटा आधारभूत कुरै हो। धर्म त एउटा व्यक्तिको निजत्वको कुरा हो, त्यसलाई राज्यसँग टाँसिरहनु पर्दैन भन्ने नै हो। तर त्यही नाममा के अभ्यास भइरहेको छ त्यतातिर चाहिँ नजरअन्दाज नगर्ने कि मात्रै भने? त्यस रूपमा त हामीले धर्मको नाममा जुन एउटा गलत स्वार्थहरू पुरा गर्ने प्रयत्न गरेको छ त्यसलाई हामीले विरोध गर्छौँ।
जतिवटा इसाई धर्मको नाममा पनि त्यो प्रयत्न भइरहेको छ, हिन्दू धर्मलाई राजतन्त्र ल्याउन प्रयत्न गरेर त्यसलाई धर्मको नाममा जुन प्रतिक्रियावादी उद्देश्य पुरा गर्ने प्रयत्न गर्छ त्यसलाई हामीले गलत मान्छौँ। तर राज्यले चाहिँ सबै धर्मको रक्षा गर्नुपर्छ, संरक्षण गर्छ, स्वतन्त्र दिनुपर्छ। तर स्वयं राज्य कुनै धर्मसँग जोडिनु हो भने त्यसमा हामीले स्पष्ट हाम्रो मत छ। अब अलिकति वैयक्तिक प्रसङ्ग, भूमिगत अर्ध भूमिगत त यो पार्टीसँग सङ्गठनसँग पनि जोडियो। तपाईँ बडा खर रूपमा प्रश्न गर्न सक्ने, उत्तर दिन सक्ने, विचार राख्न सक्ने र प्रश्नको पनि सामना गर्न सक्ने पात्र भएका कारणले तपाईँ संसदीय अभ्यासलाई पनि नमान्ने, यतापट्टि भाषमा जाइन्छ भनेर उपरि संरचनाका रूपमा नेकपा मसालको महामन्त्रीका रूपमा हुनुहुन्छ, वैधानिक राजनीतिक सत्ताका रूपमा, खुला राजनीतिका रूपमा राष्ट्रिय जनमोर्चा छ। त्यसैले चुनावमा प्रतिस्पर्धा गरेर आफ्नो कोटामा आउने, समानुपातिक मार्फत आउने विषय चाहिँ भलै दुर्गा पौडेलको राजनीतिमा उहाँको आफ्नै विरासत, आफ्नै हैसियत होला, यद्यपि तपाईँको श्रीमतीका रूपमा जोडिएका कारणले त्यसैका आधारमा लाभ लिएका कारणले उहाँ सांसद हुनुभएको भनेर त्यो प्रश्नलाई कटाक्ष भन्ने कि स्वाभाविक मान्ने? पहिला यसलाई सिद्धान्त रूपमा हामी स्पष्ट गर्नुपर्छ। कुनै चिजको पछाडि के विचार कुनै उच्च भने स्पष्ट। पहिलो कुरा, कुनै मान्छे, कुनै नेता, कुनै कार्यकर्ता एउटा कुनै पार्टीमा लागेपछि दुईवटा तरिका हुन सक्छन्। एउटा त हामीले त्यसको नाता पर्ने सबै व्यक्तिहरूलाई पार्टीबाट आउन नदिने भन्ने, जस्तो वास्तवमा म मात्र होइन, मसँग जोडेका हाम्रो पार्टीका कयौँ साथीहरूका नातेदारहरू, ज्वाइँ, चेला, सम्धी, छोरीहरू पार्टीमा लागेका छन्। त्यसलाई त हामीले त्यस्तो मात्र स्वीकार गर्दैनौँ। विश्वमा पनि कुनै देशको कम्युनिस्ट पार्टीमा या अरू पार्टीको कुरा छोड्छौँ, कुनै व्यक्ति नातामा परेपछि उसको कुनै व्यक्तिहरू नाता पर्ने व्यक्ति पार्टीमा आउनु हुँदैन भने त्यो सोचाइ कहीँ पनि छैन। त्यसका नाता पर्ने व्यक्तिहरू पनि आउँछन्, तर नाता पर्ने सबै व्यक्तिहरू आउँदैनन्। मेरा नाता पर्ने व्यक्ति हजारौँ छन्, त हजारौँ त पार्टीमा आएका छैनन्। केही एउटा भाइहरू होलान्, अरू विभिन्न व्यक्तिहरू होलान्, धेरै चाहिँ एउटा सबै त आउँदैन। त्यसकारण नाता पर्ने व्यक्ति आउन सक्छन्। त्यो संसार जो नाता पर्ने व्यक्ति पार्टीमा आएपछि आफ्नो काम, आफ्नो क्षमता, आफ्नो भूमिका अनुसार पार्टीका विभिन्न कमिटीमा चुनिन्छन्। पार्टीका मान्छेहरू कमिटीमा चुनिन भनेर हामीले भन्दैनौँ। त्यसबाट पदहरूमा गएर उनीहरू चुनिन्छन्। त्यो उनीहरूको यसकारण कुनै व्यक्तिको एउटा कुनै भूमिका नभइकन नाताका आधारमा मात्र कसैलाई, मैले यो प्रश्न टीकाराम यात्रीका रूपमा मात्रै गरिरहेको छैन, मोहन विक्रम सिंह आइरहँदाखेरि यदि दुर्गा पौडेल तपाईँको श्रीमती हुनुहुन्न थियो भने अहिले राष्ट्रिय जनमोर्चाका तर्फबाट पर्ने सीमित सांसदहरूमा समानुपातिकमा छानिनुहुन्थ्यो, संसदमा जानुहुन्थ्यो? वास्तवमा हो, दुर्गा पौडेल मेरो पत्नी नभएको उनी धेरै मौका पहिले पनि पाउँछन्। तर वास्तवमा त के हो भने मेरो पत्नीबाट धेरै मौकाहरूलाई उसले छाड्नु परेको छ। वास्तवमा त्यो होइन। उनी जस्तो भनौँ चुनावमा त जस्तो कपिल वस्तुमा लडिन्, हारिन्, काठमाडौँ लडिन्, उनी हारिन्। किन हारेको हुनाले कुनै विवाद भएन। विवाद किन भने अहिले उसले जितिन्। त्यसको उमेर उनी जिताइयो, कहाँ जितिन्? जिताइएको हो नि। त्यो त पार्टीले जसलाई पठाउन चाहे त्यसले पठाउने भएका कारणले नै। उमेर त फेरि हामीले उमेर गठन गर्दाखेरि हामीले पार्टीले छान्छ, जिल्लाहरूले कुन उपयुक्त हुन्छ भनी छान्छ। त्यसको निर्णय हुन्छ। त्यसमा महिलाहरू 10वटा 20वटा हुन सक्छन्। उनको बिचबाट हामीले चुनावमा उठाउनुलाई पनि हामीले जो पाला उठाएर हुँदैन। त्यसको लागि कुन उपयुक्त पात्र छ हामीले त्यसलाई उठाउँछौँ। जस्तो तपाईँ चित्रबहादुर केसीलाई हामीले किन उठाउँछौँ भने त्यसो भन्नु त उहाँ मेरो ससुरा पर्नुहुन्छ। दुर्गाको मात्र किन भएर उहाँ ससुरा पर्नुहुन्छ। ससुरा कहीँपल्ट उहाँ उपप्रधानमन्त्री पनि बन्नु हो, कहीँबाट सांसद लगातार कहीँबाट बन्नुभयो। त्यसकारण त्यो मैले आफ्नो ससुरा भएको हुनाले उहाँले जिताए पढाए भन्न त मिल्दैन। त्यो गलत तर्क हो। किनभने उहाँ बारम्बार चुनावमा जित्नु, किन उहाँको आफ्नै क्षमताले, आफ्नो पृष्ठभूमिले। त फेरि हामीले कुनै चुनावमा जिताउनु पनि हामीले के गर्नुपर्छ भने चुनावमा हामीले जस्ता पाए त्यसलाई पठाएर हुँदैन। कसको त्यस प्रकार भूमिका छ, कसले जित्न सक्छ, कुन सम्भावना छ, त्यो क्षमता त्यसको आधारमा हामीले निर्णय गरेका हुन्छौँ। त्यसकारण दुर्गाहरूको पनि आफ्नै पृष्ठभूमि थियो, आफ्नै उ थियो। त्यसमा त्यहाँ जिल्लाहरूले निर्णय गरे, पार्टीको के अरे संसद समिति जस्तो भनौँ संसद समितिले निर्णय गर्यो। त्यसअनुसार यो निर्णयहरू भएको छ। एउटाको हुन त यो प्रश्नको खारेज तपाईँले अर्को कुनै अन्तर्वार्तामा गरिसक्नु भएको छ। यद्यपि यो अहिले पनि त्यो चासोकै विषय छ। अहिले सभामुखको निर्वाचनको प्रक्रियामा छ। सभामुख अब नेकपाले पाउने र उपसभामुखका रूपमा तपाईँहरूको पार्टी, तपाईँहरूको खुला मोर्चाले पाउने र त्यस रूपमा दुर्गा पौडेलको नाम चर्चामा छ। अनि यसको खारेजै गरे पनि त्यो शब्द उपयुक्त हुन्छ कि हुँदैन? एकातिर संसदीय अभ्यास नभन्ने, त्यसको सर्वोच्च पद उपसभामुखका लागि पनि उम्मेदवारी खुला गर्ने अथवा त्यस्तो लेनदेन गर्नेलाई त्यो स्वाभाविक राजनीति मान्ने कि ढोङ मान्ने?
पहिलो कुरा त एउटा चाहिँ के छ हामीहरूको विषयमा यसमा धेरै प्रचारहरू हुनेको जो निराधार छन् त्यसको लिस्टमा म जान्न पत्र पत्रिकाबाट तपाईँले आफै थाहा पाउनुहुन्छ। अहिलेको चिजमा के हो भने हामीले नीतिगत रूपमा एउटा उपसभामुख बन्नु या सभामुख बन्नु त्यसलाई हामीले गलत मान्दैनौँ। त्यो संवैधानिक पद हो, सम्मानित पद हो। जस्तो कि उनी त कयौँ संसदीय समितिहरूमा बसेकी छन् नि, सरकारमा जाने कुरा बेग्लै हो। संसद समितिमा कयौँ समितिमा छन्, त्यसकारण उपसभामुख बन्नै पनि त्यो एउटा नीतिको रूपमा त्यो गलत होइन। जस्तो त्यसको लागि जस्तो भनौँ हामीलाई चाहिँ प्रचण्डहरूले कामरेड केसीसँग एउटा कुरा गर्नु हो, त्यसो अरू पनि कयौँ तर्फबाट कुराहरू आए। तर त्यो किन हामीले अहिले त्यो कुरालाई अस्वीकार गरेको छ। किन अस्वीकार गरेको छ? हाम्रो परिस्थितिले गर्दाखेरि, व्यावहारिक परिस्थितिले गर्दाखेरि हाम्रा साथमा 2-4वटा हाम्रा सांसदहरू भएको भए एउटालाई उपसभामुख बनाइदिउँ भनेर भन्न मिल्थ्यो। अरूले पार्टीको राजनीति गर्थे। त उपसभामुख बनेपछि सबैलाई थाहा छ उसले पार्टीको राजनीति गर्न पाउँदैन, पार्टीबाट अलग हुनुपर्छ। एकमात्र संसद हाम्रो छन्, हामीले संसदको उपयोग गर्न भनेर हामी पठाएका छौँ। त्यसलाई उपसभामुखमा पठाएर त हाम्रो राजनीति शून्य भयो नि। त्यस्तो अवस्थामा हामी स्पष्ट छौँ, हामीले दुर्गा पौडेललाई उपसभामुखमा पठाउनु हुँदैन भने हाम्रो स्पष्ट। तर यस विषयमा पहिले कसैले हाम्रो पार्टीसँग कुरा पनि गरेन, बाहिर पेपरहरूले उठाए। कहिले त मैले यहाँसम्म लेखेँ कि मैले प्रचण्ड कहाँ गएर धेरै कोसिस गरेँ उपसभामुख बनाइदिनु पऱ्यो कि मन्त्री बनाउनु पऱ्यो भनेर। जबकि उहाँ प्रचण्डसँग मेरो भेटै भएको छैन, फोनमा कुरै भएको छैन। यसबिचमा पहिले दुर्गालाई मन्त्री बन्नु पऱ्यो भने केपी ओरमा केपी शर्मा ओलीसँग मैले कुरा गरेँ भनेर भने। जबकि चुनावभन्दा पहिले एकपल्ट पनि फोन वार्ता भेटघाट भएको छैन। यस प्रकार प्रचार धेरै आएका छन्। यहाँसम्म कि राजदूतलाई भेटेर एउटा विवाह पार्टीमा 1000भन्दा बढी मान्छे भएको बेलामा मैले उनलाई मन्त्री बनाइदिनु सह गर्नु पऱ्यो भनेर राजदूतसँग कुरा गरेँ भन्ने कुराहरू आए। यस प्रकार धेरै प्रचार आए। जहाँ त अहिलेको सन्दर्भ हो, यसमा वास्तवमा यो हामीले थाहा पाएअनुसार नेकपाको भित्र पनि यसमा छलफल चल्यो। कतिपय उनका शीर्षस्थ नेताहरूले यस विषयमा कुरा पनि पहिले थिएन। हिजो अस्तिका बिचमा केही उनले प्रस्तावहरू पठाए, त हामीले त्यसलाई अस्वीकार गऱ्यौँ। के अस्वीकार गरेका छौँ भने त्यही सैद्धान्तिक कारण होइन, नीतिगत सरकार बेग्लै हो, संसद बेग्लै हो। संसदका कयौँ समितिमा उनी छन् भने चाहिँ उनी उपसभामुख बन्नु हुँदैन या सभामुख भए बन्नु हुँदैन भन्ने हाम्रो सोचाइ छैन। एक वाक्यमा भन्दा संयुक्त जनमोर्चा के अरे राष्ट्रिय जनमोर्चाको संसदमा प्रतिनिधित्व कम छ, एक मात्र छ। त्यही त त्यो प्रतिनिधित्व उपसभामुखका रूपमा जाने बित्तिकै नील हुन्छ, त्यसैले उपसभामुखमा पठाइँदैन। त्यही हो स्पष्ट। तपाईँ कम्युनिस्टहरूको अभिभावक भएका कारणले पनि दलमा कुन रहनु होला, एक वाम अनेक ठाम, त्यो अर्को प्रसङ्ग छ। तपाईँका प्रत्यक्ष चेलामध्ये मोहन वैद्यलाई तपाईँको सुझाव, तपाईँको टिप्पणी अथवा उहाँको अवस्थितिलाई के भन्नुहुन्छ तपाईँ? हेर्नुहोस्, अब हामी पहिले त आफ्नो गुरुचेला भन्नु कसैलाई मान्दैनौँ। अर्को चिज भन्नु चाहिँ यो मोहन वैद्यको आफ्नै भूमिका छ, आफ्नो इतिहास छ, आफ्नो योगदान छ। उहाँको सङ्घर्षमा उहाँले महत्त्वपूर्ण भूमिकाहरू खेल्नुभएको छ। त्यसको अर्थमा हामीले उहाँलाई आदर पनि गर्छौँ र त्यसलाई हामीले अवमूल्यन केही पनि गर्दैनौँ। त अहिलेको स्थितिमा के छ भने उहाँका साथमा हाम्रो कयौँ एउटा राजनीति विषयमा गम्भीर प्रकारका मतभेदहरू छन्। जस्तै गर्दाखेरि हामी एउटा पार्टीमा हामी आउन सक्दैनौँ। हामीले पार्टी एक त कुरा गरेका पनि हौँ, तर हाम्रो बिचमा भएका सैद्धान्तिक मतभेदको कारणले त्यो सम्भव भएन र अहिले चाहिँ सम्भावना पनि छैन। उहाँलाई चाहिँ तपाईँ कस्तो नेता भन्नुहुन्छ, कस्तो नेता होइन? उहाँ चाहिँ एउटा प्रायः व्यक्ति रूपमा त हामीले कसैको टिप्पणी गर्दैनौँ। तपाईँ उहाँलाई चाहिँ हामीले सुरुदेखि हामी चिन्छौँ। हामीले चौथो महासभामा उहाँ क्याबिनेट कमिटीमा आउनुभएको थियो। त्यसपछि सधैँ एउटा इमान्दार, कर्तव्यनिष्ठ, सिद्धान्तनिष्ठ एउटा नेताको रूपमा नै हामीले उहाँलाई चिनिराखेका छौँ। अहिले पनि त्यो चरित्र उहाँको छ। त्यस रूपमा नै हामीले उहाँलाई आदर पनि गरेका छौँ, हामीले सम्मान पनि गर्छौँ। पुष्पकमल दाहाललाई अब यसरी गर्दाखेरि एउटा चाहिँ सबै नेताहरूको विषय हामी नजाउँ, होइन सबैमा जाने पनि होइन। तपाईँ प्रत्यक्ष एउटै सङ्गठनमा बसेर तपाईँले भित्राएका कारणले मात्रै। मैले सुरुमै पुष्पकमल दाहाललाई भन्दा अप्ठ्यारो मान्नुहुन्छ भनेर सहज मान्न मैले मोहन वैद्य सोधे हो। तपाईँले यसरी झुक्क्याएर पनि मलाई फसाउँदैछ भनेर थाहा नपाउनुहोस् भनेर। त एउटा चाहिँ त्यो प्रायः चाहिँ हामीले के गर्छौँ भने प्रायः सार्वजनिक रूपमा कुनै नेताहरूको विषयमा सार्वजनिक पात्रको सार्वजनिक टिप्पणी अवान्छनीय हुँदैन। त्यसको राजनीतिक पक्षमा हामीले चित्रण गर्छौँ। राजनीतिक पक्षमा त उहाँको जो एउटा नीति हो त्यसलाई चाहिँ हामीहरूको पार्टीमा हुनुहुन्थ्यो। हामीहरूको युवक मोर्चाको उहाँ एउटा अझै सजिलो भनौँ, जति बेला राजनीतिमा हुनुहुन्थ्यो अथवा जति बेला तपाईँहरूले महामन्त्रीका रूपमा अगाडि साल्नुभयो, पछि त्यो पातलो मसाल छोडेर मोटो मसालमा जानुभयो अथवा गएपछि मोटो मसाल भन्न थालियो, यहाँ पुग्नु होला भन्ने लागेको थियो पुष्पकमल दाहाल?
पहिले त हामीले के भन्छ हामी महाधिक रूपमा हाम्रो पार्टीमा हुँदाखेरि उहाँ चाहिँ एउटा युवा मोर्चाको संयोजक हुनुहुन्थ्यो, त्यसको संयोजक अध्यक्ष केही हुनुहुन्थ्यो, त्यति मात्र हो। त्यसपछि हाम्रो पार्टीमा अलग हुनु, महाधिर त हाम्रो पार्टीबाट अलग भएपछि उहाँ बन्नुभएको, हाम्रो पार्टीमा छाँदाखेरि होइन। त्यसो त्यही पनि जुन बेला उहाँले हाम्रो पार्टीमा काम गर्नुभयो त्यस बेलाको विषयमा हामीलाई राम्रो थाहा छ। उहाँ अत्यन्त जुझारु सक्रिय एउटा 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 कार्यकर्ता हुनुहुन्थ्यो र त्यस कारण एउटा अनुशासन राम्रो कार्यकर्ता हुनुहुन्थ्यो। त्यस रूपमा नै हामीले उहाँलाई हेरेका थियौँ। हामीले युवक मोर्चाको हामीले जिम्मेवारी पनि दिएका थियौँ उहाँले। त पछि जो उहाँले एउटा सत्सङ्घर्ष सुरु भयो त्यस बेला हामीले राजनीतिक रूपमा हामीले आलोचना गरेका हौँ। पहिलो कुरो त यो सत्सङ्ग सुरु गर्दाखेरि त्यसका पनि एउटा मार्क्सवादी लेनमा त्यो एउटा मार्क्सवाद एउटा विज्ञान हो र त्यसका सिद्धान्तहरू छन्, त्यसको सत्सङ्घर्षमा सिद्धान्तहरू छन्, त्यसको हामीले परिस्थितिको मूल्याङ्कन गर्नुपर्छ। त्यो चिज उहाँले गर्न सक्नु भएन। त्यसलाई त्यो गलत तरिकाबाट उहाँ जानुभयो। त्यस कारण त्यसलाई हामीले उग्रपन्थी भड्कायो भनेर खण्डन गरेका थियौँ। र अर्कातिर गएर उहाँले के गर्नुभयो भने उहाँहरूको त्यस बेला नै हाम्रो आलोचना भएको थियो। पुष्पलाल दाहालको, बाबुराम भट्टराईहरूको, खास गरी नेतृत्व पङ्क्तिको हामीले आलोचना गरेका थियौँ। उहाँले सत्सङ्घर्ष सुरुवात गरे पनि यो क्रान्तिकारी उद्देश्यद्वारा निर्देशित छैन है। यो केही नेतृत्व व्यक्तिको महत्त्वाकांक्षाद्वारा निर्देशित छ। त्यस कारण त्यो गलत छ। आम कार्यकर्ताहरू सोच्छन् एउटा माओवादीका तरुस्था कार्यक्रम क्रान्तिकारी बलिदानको भावनाद्वारा समर्पित भएर काम गरेका छन्, लडी गरेका छन्, शहीद भएका छन्। तर नेतृत्व पङ्क्ति त्यो छैन है भन्ने कुरा हामीले भनेका थियौँ। त्यो कुरा पछि व्यवहारले झन् प्रश्न गर्दै लग्यो। जस्तो भनौँ उहाँको 2002मा सन् 2002मा उहाँले दिएको अन्तर्वार्तामा, जस्तो हिन्दूलाई दिएको अन्तर्वार्तामा उहाँले भन्नुभएको थियो नेपालमा सरकार बन्ने स्थिति आयो भने हामी नेतृत्व पङ्क्ति कोही पनि सरकारमा जाँदैनौँ भन्दाखेरि गान्धी भएर बस्छौँ भने गान्धी भएको अर्थ गान्धी सरकारमा गएन, त्यसरी बस्छौँ भने विचार गरौँ। द हिन्दूलाई भन्दा अगाडि अझ नेपालमै पनि त काठमाडौँ पोस्ट र कान्तिपुरलाई दिएको अन्तर्वार्तामा पनि हामी गान्धी भएरै बस्छौँ भन्नु त्यसरी उहाँले गएर भन्नुभएको थियो। तर हामीले देखौँ जस सरकार बन्ने कुरा हो उहाँ त्यसमा पुरा दौडधुप गर्नु, उछाना पछाना गर्नु हो, यहाँ चाहिँ सबै चिज। त्यसको यो के हो भने उहाँको यो चरित्र जो एउटा कम्युनिस्टको जस्तो चरित्र भएन, त्यसैले यो चाहिँ यो त्यही चरित्र भएन, त्यसैले नै उहाँलाई एउटा दक्षिणपट्टि दिशामा पुऱ्यायो भन्ने हामीलाई लाग्छ। तपाईँ त अब जसलाई पनि एकदमै खर रूपमा आलोचना गर्न सकिने नि, आफूभन्दा अग्रज कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाललाई समेत त गद्दार पुष्पलाल भनेर पुस्तकै लेख्न सक्ने पात्र, त्यही कारणले पनि तपाईँ एकलव्य जस्तो हुनुभयो कि एक्लै पर्नुभयो कि? पहिलो कुरा पुष्पलालको कुरा हामीले स्पष्ट गराउँछौँ। त्यो गद्दार भन्ने कुरा आयो, हामीले पहिलो पुस्तक एउटा गद्दार पुष्पलाल भन्ने किताब लेखेको हो। त त्यसको लागि हामीले के थियो भने त्यसको एउटा सैद्धान्तिक आधार थियो कि उसमा पहिले हामीले 26 सालमा काठमाडौँ जेलमा थियौँ। हामीले 15-16 जना हामीले कम्युनिस्ट साथीहरू। त्यसमा नै हामीले त्यसबेला नेपाली काङ्ग्रेसको विश्लेषणबारे हामीले एउटा विस्तृत रूपमा छलफल गरेका थियौँ। पहिले पार्टीले त्यसलाई राष्ट्रिय पुँजीवर्गको पार्टी मान्थ्यो, त्यसमा त्यो जनतान्त्रिक शक्ति मित्र शक्ति भएर मानेको थियो। त्यसलाई हामीले के विश्लेषण गऱ्यौँ भने यो त्यो होइन, राष्ट्रिय पुँजीको पार्टी भएन, सामन्त दलाल र नोकरशाह पुँजीको पार्टी हो। त्यसमा राजा छ र यो प्रतिक्रियावादी एउटा पार्टी हो भनेर हामीले निर्णय गऱ्यौँ। त्यसपछि हामी जेलमा बाहिर आएपछि के हामीले गऱ्यौँ भने पुष्पलालको त्यो पुरानै धारणा कायम राख्यो जो पहिलेको पार्टीको थियो, जस्तो यो जनतारी नेपाली जनतारी पार्टीको राष्ट्रिय पुँजीवादीको वर्ग भने त्यसका हामी के निष्कर्ष पुग्यौँ, एउटा उसलाई नेपाल काङ्ग्रेसले दुश्मन शक्ति भनेका थियौँ। एउटा दुश्मन शक्तिलाई मित्र शक्ति भनी त्यो मान्छे गद्दार हो भने हामीले त्यो निष्कर्षमा हामी पुग्यौँ र त्यही किसिमबाट त्यो किताबको शीर्षकहरू बन्यो। तर पछि हामीले के विश्लेषण गऱ्यौँ भने हामीले यो हामीहरूको तर्फबाट केही गल्ती भएको छ भने हामीले विश्लेषण गऱ्यौँ। किनभने ठिक छ त्यो विषयमा पुष्पलालको नेपाली काङ्ग्रेसप्रतिको दृष्टिकोणमा केही एउटा कमजोरी रह्यो। त्यसै गरी अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन जो 2 लाइन चलेको थियो त्यसमा केही एउटा मध्यवर्ती रोल उहाँको रह्यो। यसरी कतिपय यस प्रकार कमजोर भयो भने र जन्मभरि उहाँ चाहिँ एउटा राजतन्त्रका विरुद्ध निरङ्कुश पञ्चायत व्यवस्थाको सङ्घर्ष गरिराख्नु, त्यसमा उहाँलाई गद्दार भन्नु गल्ती भएको छ भनेर हाम्रो सम्मेलन त्यसलाई सचायो। पछि मेरो दोस्रो संस्करण जुन किताब निस्क्यो त्यो चाहिँ गद्दार पुष्पलालको, त्यसमा शीर्षक पनि हामीले बदल्यौँ। त्यसको शीर्षक हामीले क्रान्ति या भ्रान्ति भन्ने शीर्षक हामीले राख्यौँ। त्यो किताबको सम्पूर्ण यो किताबमा कहीँ पनि गद्दार भन्ने शब्द छैन। यसको पहिले त पुष्पलालको विषयमा जो हाम्रो स्थिति जे आलोच्य भयो, जे बहुचर्चित भयो, जे बहुप्रचारित भयो त्यसकै सन्दर्भ त्यसैलाई टपक्क टिप्ने त हो नि। त्यसैले त मलाई पछिल्लो पुस्तक संशोधन भए पनि थाहा छ, तर पहिले तपाईँहरूले लेख्नुभयो नि त 26 सालमा, त्यही भएर मात्रै। त्यसको पछाडि सैद्धान्तिक कारण के त मैले हामीले त्यसलाई स्पष्ट मात्र गरेँ। अर्को तपाईँले के प्रश्न सोध्नु हो? त्यसरी आलोचना गर्न सकिने पात्र भएका कारणले तपाईँ त्यसरी मुर्जाको हो कि एक्लै एउटा टाकुराको पात्र जस्तो हुनुभएको हो कि?
किनभने आलोचनाको कुरा यस्तो हो, त्यो सही हुन्छ। किनभने आफ्नो सङ्गतमा आएका सबैलाई तपाईँले छोड्दै अथवा तपाईँलाई छोड्दै भूमिगत कालमा र पछि पनि तपाईँलाई लाग्दै हुने त अलिअलि पारिवारिक सन्दर्भसँग पनि जोडेर होला। तपाईँ काठमाडौँ जन्मनुभयो, एउटा धनीको छोरो हुनुहुन्थ्यो, त्यसैले सामन्ती छाउरो समेत भन्थ्यो तपाईँलाई, त्यस्तो समेत आलोचना हुन्थ्यो, त्यसलाई सहज रूपमा तपाईँ ग्रहण गर्नुहुन्थ्यो। यद्यपि तपाईँ सानो टाकुरामा चाहिँ सीमित हुनुभयो, त्यही कारणले भन्छन् नि। त्यो होइन, यो चिजलाई के छ भने चिजलाई वस्तुस्थितिको सही विश्लेषण नगरिकन टपक्क टिपेर कुनै विचार अपनाउँदाखेरि त्यस प्रकार गलत निष्कर्षहरू निस्कन्छन्। वास्तव पहिलो कुरा त हामीले जस्तो हामीले आलोचना गरौँ, उदाहरणको लागि पुष्पलालको विषयमा हामीले आलोचना गरौँ, सबै तथ्यमाथि आधारित रह्यो। पहिलेको एउटा सिद्धान्त विश्लेषको आधारमा हामीले निर्णय गरौँ। जब फेरि मार्क्सवादीहरूको एउटा स्पिरिट पद्धति पनि हो, कुनै चिजलाई गलत ठहराएपछि स्पष्ट रूपमा त्यो गल्ती भनेर स्वीकार गर्न सक्नुपर्छ। ठिक त्यही हामीले उहाँको विषयमा त्यो गर्यौँ पनि। अब डाक्टर केशजङ राजमाझीको विषयमा हामीले खरो किसिमबाट आलोचना गऱ्यौँ। उनीहरूले हामीले अहिलेसम्म पनि गद्दारै भनेका छौँ। किन भनेका छौँ भने पार्टीलाई लिएर उनका राजावादी क्याम्पमा पुऱ्याए र यदि हामीले त्यो सङ्घर्ष नगरेको भए, उनीसँग अलग नभएको भए पार्टी पुरै उनको पछाडि लाग्थ्यो। यस कारण हामीले कयौँ पक्षमा यस प्रकारको एउटा विभिन्न सैद्धान्तिक कारणले या कतिपय कमजोरीले हामीले यस प्रकारको निर्णय गर्नु परेको छ या आलोचना गर्नुपर्छ। तर मानिसहरू के छन् भने हामीले आलोचना गरेको देख्छन्, हामीले विरोध गरेको देख्छन्, त्यसको पछाडिको कारण के हो, कुन पक्ष थियो भनेतिर विचार गर्दैन। परिणाम के हुन्छ, कुनै प्रकार गलत धारणाहरू बन्छन्। अब अर्को कुरा, पार्टी किन अहिले चाहिँ सानो हुँदै गएको छ भन्ने कुरा त्यो सत्य हो। चौथो महाधिवेशनको कालमा हाम्रो पार्टी देशका सबै कम्युनिस्ट पार्टीहरूभन्दा सबैभन्दा शक्तिशाली थियो 31 सालमा। हो, चौथो महाधिवेशनको कालमा मैले भने। त आज त्यो कमजोर भएको छ। तर यसको कारण के हो भन्दाखेरि वास्तवमा चिज त्यति मात्र होइन। चौथो महाधिवेशनको कालमा विश्व कम्युनिस्ट आन्दोलन अत्यन्त शक्तिशाली अवस्थामा थियो। रुसमा एउटा सोभियत सङ्घ थियो, विश्व समाजवादी क्याम्प थियो, चीनमा समाजवादी व्यवस्था थियो, क्युबामा अरू संसारभरि समाजवादी थियो। देशमा धेरै देशका कम्युनिस्ट पार्टीहरू शक्तिशाली थिए। तर हामीले देख्यौँ पछि यो स्थितिमा परिवर्तन हुँदै गयो। सोभियत सङ्घको पतन भयो। चीनले अझै पनि आफूलाई कम्युनिस्ट पार्टी भन्छ, तर त्यो पुँजीवादी दिशामा गइसकेको छ। चाहिँ विश्व समाजवादी क्याम्पको एउटा खतम भयो। यसरी संसारका धेरै कम्युनिस्टहरूको या त विघटन हुँदै गए या जति दक्षिणपट्टि दिशा समात्दै गए। त्यस्तो त्यो सबैको असर नेपालको कम्युनिस्ट आन्दोलन परेको छ। किनभने धेरै मान्छेहरू, बुद्धिजीवीहरू, कार्यकर्ताहरू जो चाहिँ जसमा पहिले उत्साह थियो, यो सम्पूर्ण विश्वको परिस्थिति उनमा एउटा निराशा बनाइदियो। त्यसमा कम्युनिस्ट पार्टीबाट अलग हुँदै गए या उनले क्रान्तिकारी पङ्क्ति छोड्दै गए। त्यसकारण यो स्थिति पैदा भएको हो। त्यही पनि यसको अर्को महत्त्वपूर्ण सकारात्मक पक्ष के हो भने यस प्रकारको विश्वव्यापी परिस्थिति छ जहाँ कम्युनिस्ट आन्दोलनका विरुद्ध यति ठुलो आँधी आएको छ, यति ठुलो तुफान आएको छ। त्यो बेला पनि लामो समयसम्म निरन्तर रूपमा हाम्रो कम्युनिस्ट पार्टी टिकेको छ। उसले आफ्नो क्रान्तिकारी भूमिका अगाडि बढाइरहेको छ। देशमा उसले सशक्त एउटा राजनीतिक भूमिका आज पनि खेलिरहेको छ। त्यो किनभने हामीले अपनाएको सही राजनीतिक लाइन, सही सङ्गठन लाइनको नै परिणाम हो। जबकि यो बिचमा संसार र नेपालका पनि कैयौँ कम्युनिस्ट पार्टीको विघटन भएर गएको। तर त्यसो भइरहँदा सबभन्दा अग्रज मध्येका एक र सबभन्दा सक्रिय भइरहने 84 वर्षसम्म सक्रिय भइरहने मोहन विक्रम सिंहले चाहिँ त्यसको कति भाग लिनुपर्छ कि कम्युनिस्ट आन्दोलन यसरी मुर्झाउनुमा अथवा संशोधनवादी हुँदै जानुमा तपाईँको भागमा कति पर्छ? होइन, हाम्रो भागमा त्यो होइन। त्यसको अर्को पक्ष के हो, यस प्रकारको विश्वको परिस्थितिमा हामीले कम्युनिस्ट पार्टीहरू जुन बचाएर राखेका छौँ, त्यसमा कहीँपल्ट यो विश्वको सम्पूर्ण आँधी हाम्रो विरुद्ध ल्याइराखेको छ। कम्युनिस्ट आन्दोलनको विरुद्ध क्रान्तिकारी कम्युनिस्टलाई खतम पार्नलाई कहीँ प्रकार षड्यन्त्र भएर त्यस अवस्थामा हामीले कम्युनिस्ट पार्टीलाई जस्तै बचाउँ बिउ जोगाएको छौँ भन्ने, बिउ जोगाएको छौँ भनेर त्यो मात्र होइन। देशमा एउटा कम्युनिस्ट आज कयौँ मान्छेहरूले हाम्रो त्यो चाहिँ हेर्दैन। त हामीले जस्तो देशव्यापी रूपमा हाम्रो आन्दोलन चलेका छन्, सङ्घर्ष चलेका छन्, अहिले पनि चलेका छन्। पञ्चायत कालमा हामीले देशव्यापी रूपमा सङ्घर्ष गऱ्यौँ। प्रतिगमनका विरुद्धको कालमा हामीले देशव्यापी रूपमा सङ्घर्ष गऱ्यौँ। अहिले पनि लिम्बिया धेरै हेर्नु भने सबभन्दा बढी देशव्यापी रूपमा हाम्रो पार्टीले सङ्घर्ष गरेको छ। यसरी गरेर हामी के छौँ, यसरी जनता बिचमा गएर आन्दोलन बिचमा गएर हामीले सबै एउटा कामहरू गरेका छौँ। यसरी संसदमा हाम्रो भूमिका पहिले पनि गउँथ्यो, अहिले पनि गउँछ। त्योभन्दा बाहिरको जनताको बिचको हाम्रो भूमिका महत्त्वपूर्ण हो। तर धेरै मान्छेले के गर्छन् भने सञ्चार माध्यमहरूको जो छ यी सबै चिजहरू अरू पार्टीहरूको सानो कुरा भए पनि उनीहरूले चाहिँ प्रचारमा ल्याउँछन्। त हामीहरूको धेरै कामहरूको उनीहरूले प्रचारमा ल्याउँदैन। त्यसकारण यो मसला सानो भएको छ, यसको कुनै भूमिका छैन भन्ने कुराहरू त्यो त्यस प्रकार भ्रम पैदा हुने गरेको छ। अन्त्यतिर तपाईँलाई नेपाली राजनीतिले, कम्युनिस्ट आन्दोलनले निकै पछाडि कसरी मूल्याङ्कन गर्ला? मोहन विक्रम सिंह कस्तो पात्र थियो भनेर मूल्याङ्कन गर्ला अथवा कसरी मूल्याङ्कन गरोस् भन्ने ठान्नुहुन्छ? त्यो मैले सोच्ने विषय होइन यार। त्यस विषयमा सोच्न थालेको भए म सक्रिय पनि हुन सक्दिनथेँ। म लगातार बढ्नु सक्दिनथेँ। संसारले मलाई कसरी मूल्याङ्कन गर्छ या इतिहासले कसरी मूल्याङ्कन गर्छ त्यो मेरो सरकारको विषय होइन।
जसले सोच्छन् जसले मूल्याङ्कन उनीको विषय हो। मलाई मूल्याङ्कन गर्ने प्रश्न के हो भन्नुहोस् त? मूल्याङ्कन गर्ने प्रश्नलाई कसैले स्वतन्त्र रूपले मूल्याङ्कन गर्दैन, आफ्नो आफ्नो दृष्टिकोण अनुसार मूल्याङ्कन। राजा महेन्द्रको मूल्याङ्कन गर्ने कुरा आयो, हामीले एक प्रकारले मूल्याङ्कन गर्छौँ, राजा बाहिर पन्छहरू बेग्लै प्रकारको मूल्याङ्कन गर्छन्। यसरी गान्धीको मूल्याङ्कन समाजवादीले बेग्लै गर्छन्, गान्धीवादीले बेग्लै प्रकार गर्छन् र त्यसै गरेर कम्युनिस्टले बेग्लै प्रकार गर्छन्। कसको नै व्यक्तिको मूल्य स्वतन्त्र रूपले हुँदैन। यी बेला बेला वर्गीय धारणाहरू छन्, राजनीतिक धारणाहरू छन्, त्यसअनुसार नै मूल्याङ्कन हुन्छ। मेरो विषयमा त्यही कुरा हुनेछ, अहिले पनि भइरहेको छ। अहिले पनि मेरो विषयमा सैकडौँ किसिमले बेला बेला प्रकारको मूल्याङ्कन भइरहेका छन्, भोलि पनि त्यो हुन्छ। त्यो हामीले त्यो चिन्ता गर्न थाल्यौँ भने हामीले हामीले त्यसका मूल्याङ्कन कसै समर्थन गर्छ, विरोध गर्छ, आलोचना गर्छ, टिका टिप्पणी गर्छ भन्ने कुरोबाट मुक्त भएर जतिको साङ्ख्य दर्शनले हाम्रो बताउँछ हामीले आफ्नो उद्देश्य, आफ्नो लक्ष्य, आफ्नो नीति दृढतापूर्वक बन्नुपर्छ। त्यो नै हाम्रो हो। त्यसले मलाई कति फल मिल्छ, कति प्रशंसा मिल्छ, कुन प्रकारको इतिहास भन्छ भन्ने कुरा हाम्रो चिन्ताको विषय होइन। त्यो चिन्ता जुन बेला मान्छेले त्यो चिन्ता गर्न थाल्छ त्यसपछि उसको पलायनको पिरियड सुरु हुन्छ। दैत्यवादबाट फेरि अद्वैतवादमा आउनुभयो त फेरि साङ्ख्य दर्शनकै सन्दर्भ ल्याउनुभयो त। हामीले यो दर्शनको कुरा पनि त्यो हेर्छौँ, किनभने हामीले दर्शन कहीँ पछाडि हामीले मान्छौँ। गीताले एउटा भन्छ जति कर्म गर फलको आशा नगर। यदि उनीहरूको भनाइ बेग्लै हो। उनीहरूको भनाइ के हो भने त्यसको अर्थ सबै चाहिँ ईश्वरमा समर्पण गरिदियो, तिमीले व्यक्तिगत फलको आशा नगर भनेको छ। तर त्यसै हामीहरू त्यस्तो पनि होइन होला, आध्यात्मिक मान्छेले फेरि अर्कै व्याख्या गर्छन्। खै तर हामीले के भन्छौँ भने कर्म गर फलको आशा नगर्नेलाई हामीले आफ्नै अर्थमा लिएका छौँ। के भने तपाईँले आफ्नो क्रान्तिप्रति, आफ्नो समाजप्रति, जनताप्रति, देश जति सक्नुहुन्छ तपाईँले आफ्नो योगदान दिनुहोस्। त त्यसको बदलामा तपाईँलाई कति मिल्यो भन्ने कुराको चिन्ता नगर्नु। जुन नेताले, जुन कम्युनिस्टले त्यो एङ्गलबाट चिन्ता गर्न थाल्छ तपाईँले ठानु त्यही दिनदेखि उसको पतन। जोन एफ केनेडीले भनेको थियो नि, नसोध कि देशले तिमीलाई के दियो, त्यो सोध कि देशलाई तिमीले के दियो। त्यस बुर्जाहरूमा कहीँ महत्त्व कुरा गर्नु भनेको छ, धर्मले कहीँ महत्त्वपूर्ण कुरा भनेको छ। त्यस साङ्ख्यले हामीलाई यो चिज बताएको छ। एउटा चिज साङ्ख्यले भनेको छ मान अपमान कति हुन्छ, लाभ हानि कति हुन्छ, सुख दुःख कति हुन्छ भन्ने कुरोको चिन्ता नगरिकन एउटा त्यसप्रति उदासीन भएर निरपेक्ष भएर तिमीले आफ्नो काम गर्दै जाऊ भनेको छ। त्यसैले हामीलाई क्षमता दिन्छ। के क्षमता दिन्छ? यस प्रकार सबै आलोचना, विरोध, टिका टिप्पणीहरूका बिचमा पनि स्वस्थ किसिमले निराश आयो भने हामीलाई प्रेरणा दिन्छ, शक्ति दिन्छ। त्यो हाम्रो त्यही ऊर्जा हो। सुरुकै प्रसङ्गबाट अहिले पनि तपाईँ अर्धभूमिगत, पूर्ण खुला चाहिँ कहिले हुने, अथवा पार्टीले कहिले निर्णय गर्छ, अथवा पार्टीको त तपाईँ मुखिया हो जे भनौँ त्यो हुने त होला नि? त्यो पनि होइन। जस्तो दुईवटा अवस्था, एउटा त जुन दिन पार्टीले मलाई महामन्त्रीमा हटाउँछ त्यसपछि म पुरा एउटा चाहिँ अर्धभूमिगत हुने अवस्था रहँदैन। त्यसमा म पुरै खुला हुन्छु, त्यसको कुनै आवश्यकता हुँदैन। दोस्रो एउटा पार्टीले चाहिँ सबै यो त फेरि यस प्रकार कुरा, यी खुला हुने, भूमिगत हुने या महामन्त्री, यो सबै एउटा सैद्धान्तिक प्रश्न होइनन्, यो व्यावहारिक प्रश्नहरू हुन्। जब पहिले फोटो बाहिर नदिने हामीहरूको निर्णय थियो, फोटो बाहिर गएर पछि फोटो दिने भन्ने निर्णय भयो, फोटो बाहिर गयो। अहिले फेरि चाहिँ पहिले चाहिँ टिभीहरूमा दृश्य उसमा नजाने भन्नुभएको थियो, हामी गएनौँ। अहिले पार्टीले निर्णय गर्यो त्यो फेरि म चाहिँ त्यसमा आएँ। जस्तो हाम्रो पार्टीमा कहीँबाट त्यो छलफल चलिराखेको छ कि चाहिँ एउटा पार्टीमा अब तपाईँ पुरै खुला भएर जानुपर्छ, सार्वजनिक हुनुपर्छ भन्ने छलफल चलिरहेको छ। कुनै बेला त्यसको मत बढी भयो, निर्णय भयो भने फेरि खुला पनि हुनुपर्छ। यस प्रकारको अवस्थामा नै एउटा त्यो कुरा निर्भर गर्छ। त व्यक्ति रूपमा मेरो कुनै इच्छा रहरको कुरा त्यो होइन। हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई। धेरै धन्यवाद, तपाईँले मौका दिनुभयो। हामीसँग हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी मसाल, नेकपा मसालका महामन्त्री, जो केही दिन अगाडि मात्रै श्रव्य दृश्य माध्यमका लागि खुला हुनुभएको थियो। त्यही विषयमा सम्भवतः पहिलो टेलिभिजन अन्तर्वार्ता गऱ्यौँ मोहन विक्रम सिंहसँग। आजलाई तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार। It's an AP1 presentation.